Sangye chedan soki chonam la chanchu bardo dani kesu ji dagi jinso gibe sonam gi dola penjira sangye dubara shu sangye chedan soki chonam la chanchu bardo dani kesu ji dagi jinso gibe sonam gi dola penjira sangye dubara shu sangye chedan sogye chanamala chanchu bardo dani kyaso ji dagi jinso gibe sonamgi dola penjira sangye dubara shu samje damje dewa dan devi gyudan dembara gyuru ji dungal dan dungalagi gyudan dawara gyuru ji Tengala mebe dewa da mi dawara gyuro je Nyeriya jadan dan dawe tangya neba gyuro je Panden zawe lama rimbo je Dagi jivra peme densho la Kadin chimbe gone je sonde Kuson toge ngando zando so Saji puji jujin ame do damari rawa lingshi ngide gyamba di Sangye shindo amide mbruwa yi Dukuna namda shindo chobara sho Guru Buddha Bodhisattva Sabari vara ratna mandala puja mega samandra saparan Samaye hon semjen namge sambadhan Lui cheta cheta vara chechon thunma thepa yi cheke korolo korodu so सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव चोलामा भइपरिआएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने मनसा धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना अहिले हामी महायान सूत्र अलङ्कारमा 22 अध्याय परिच्छेद मध्ये 12औं अध्यायमा आइपुगेका छौं, जसमा धम्मको खोजी भन्ने कुरा लेखिएको छ र यो धम्मको खोजी गर्ने कुरालाई लिएर अनि हामीले महायान सूत्र अलङ्कारबाट अभ्यास कसरी गरिन्छ त भन्दाखेरि यसमा जम्मा 10 वटा बुन्दाहरू प्रस्तुत गरिएको छ अभ्यास गर्नुपर्ने बुन्दाहरू। पहिलो बुन्दा चाहिँ गोत्र रे, त्यहाँदेखि प्रारम्भ गरेर अन्तिम बुन्दामा चाहिँ शास्ता रे, भगवान बुद्धत्व प्राप्त गरिसकेपछि के कस्ता सद्गुणहरू हामीले हासिल गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अन्तिममा राखेर अनि यो महायान सूत्र अलङ्कारको चाहिँ हामीले अध्यापन र साथसाथमा अभ्यास कसरी गरिन्छ भनेर पनि हामी अहिले सिकिरहेका छौँ र अहिले हामी अभ्यासको क्रममा छौँ। अभ्यासको क्रममा अब हामीले 6 पारमीको कुराहरू गरिसक्यौँ। अरूको हित गर्नलाई अपनाउनु पर्ने कुराहरू बारे पनि हामीले गरिसक्यौँ। अब मार्ग रे, अब हामी सम्मा सम्बोधिमा पुग्नुको लागि त्यो बाटोमा हामी अहिले हिँड्दैछौँ। हिँड्ने क्रममा हामीले पहिलो खुड्किलोको बारेमा लगभग कुरा गरिसक्यौँ, जसले सम्भार मार्ग छोक्लम भनिन्छ। अहिले हामी दोस्रो मार्गको अन्तिममा आएका छौँ, जसलाई प्रयोग मार्ग भनिन्छ। प्रयोग मार्गको बारेमा हामीले हिजो अस्ति 2-3 दिन भयो धेरै चर्चाहरू गऱ्यौँ। प्रयोग मार्ग भने के हो, सम्भार मार्गले कसरी प्रयोग मार्ग प्रकट गर्छ र प्रयोग मार्गमा हामीले के कस्ता ध्यानहरू गर्नुपर्ने हुन्छ। स्वयं प्रयोग मार्ग भनेको नि के हो, त्यो एउटा प्रज्ञा र हैन समथ ध्यानको एउटा चाहिँ स्वरूप हो। समथ ध्यान भएर पनि त्यसमध्ये प्रज्ञा रहेको हुन्छ हैन, जसले 4 आर्य सत्यलाई चाहिँ जान्दछ, बुझ्दछ
भनेर यो चाहिँ हामीले चर्चा गऱ्यौँ। अब आज एउटा प्रश्न के उठ्छ भन्दाखेरि अब भगवानको मार्गमा धेरै जसो अभ्यास साधनाहरू चाहिँ मनमा भर परिरहेको हुन्छ, मनबाट गर्नुपर्ने हुन्छ। अब मन पनि दुई किसिमका छन्। एउटा चाहिँ कल्पनात्मक मन, परिकल्पना भएको मन, एउटा चाहिँ निर्विकल्प मन। कल्पना र निर्विकल्पको भिन्नता के छ भन्दाखेरि सानो उदाहरण राख्ने हो भने तपाईको हातमा रातो गुलाबको फुल छ, मैले देखेँ। तपाईको हातमा लिएको रातो गुलाबको फुल मैले देखेँ, मेरो आँखाले देख्यो, आँखाले देख्यो मात्रै, तर यो गुलाबको फुल भनेर ठान्दैन, मात्र देख्छ, काम सक्यो। त्यो हो निर्विकल्प। अब यो गुलाबको फुल हो भनेर जब म ठान्दछु तब त्यो भयो कल्पना। यसकारण हरेक कुरामा चाहिँ हाम्रो मन चाहिँ दुई किसिमले लागु हुन्छ। एउटा निर्विकल्पको ढङ्गबाट लागु हुन्छ, एउटा परिकल्पनाको ढङ्गबाट लागु हुन्छ। कल्पनाले चाहिँ ठान्दछ, भनेर ठान्दछ, सुनेर ठान्दछ हैन। हरेक कुरामा उसले चाहिँ ठानेको हुन्छ। ठान्दछ भनेको अर्थ किटानका साथ तोकेरै ग्रहण गर्छ। यो हो, त्यो हो, निलो हो, रातो हो, आदि आदि। भने निर्विकल्पले यसरी ठान्दैन, उसले मात्र जान्दछ, देख्दछ, जान्दछ मात्रै, ठान्दैन। भनेर नठान्ने मात्र जान्नेलाई चाहिँ, मात्र देख्नेलाई चाहिँ के भनिन्छ त? निर्विकल्प रे हैन। अनि यो हो, त्यो हो भनेर ठान्नेलाई चाहिँ विकल्प रे। भोट भाषामा निर्विकल्पलाई नम्प्रमितोक्पा, कल्पलाई नम्प्रतोक्पा भनिन्छ। अब यहाँ प्रश्न कसरी आयो भन्दाखेरि अब यो प्रयोग मार्ग पनि चित्तसँगै सम्बन्ध भएकोले यो निर्विकल्प हो कि कल्पना हो? बौद्ध विद्वानहरूले यस्तो प्रस्तुत गरेको छ कि प्रयोग मार्गले सच्चाइलाई स्पष्ट जान्दछ भनेर स्पष्ट भन्ने शब्द प्रयोग भएको छ। सलवर भन्ने शब्द प्रयोग भएको छ। सलवर भयो, सलवर नवा भनेको स्पष्ट भन्ने एउटा शब्द भएको छ। अधिकांश यो स्पष्ट भन्ने शब्द चाहिँ धेरै जसोमा चाहिँ निर्विकल्पमा प्रयोग गरिने शब्द हो। परिकल्पना, कल्पनामा चाहिँ यो त्यति प्रयोग गरिन्न। तर यहाँ प्रयोग मार्गमा चाहिँ के भन्छ स्पष्ट भन्ने शब्द प्रयोग भएको छ। त यसले गर्दाखेरि कतिपय विद्वानहरूले चाहिँ प्रयोग मार्ग पनि निर्विकल्प ज्ञान हो भन्नेहरू पनि छन् क्यारे। तर यहाँ हाम्रो भनाइ चाहिँ स्पष्ट भनेको चाहिँ निर्विकल्पले भनेको होइन। कतिपय कुराहरू हामीले कल्पनाबाटै पनि विचार गर्दाखेरि ती विषयहरू स्पष्ट छर्लङ्गै मनमा आउँछन् त, त्यो कुरामा हामी बढी घुलमिल भएको, त्यो व्यक्तिसँग हाम्रो बढी घुलमिल भएको छ भने उसले सम्झना साथ उसको बारेमा चाहिँ चर्चा हुन साथै हाम्रो मनमा छर्लङ्गै आए जस्तो महसुस हुन्छ नि। हो त्यति मात्रैले यहाँ चाहिँ स्पष्ट भनेको हो, निर्विकल्प भएर स्पष्ट भनेको चाहिँ होइन। तसर्थ प्रयोग मार्ग त्यहाँ निर्विकल्प र विकल्प मध्ये विकल्प नै हो, कल्पना नै हो। बुझ्नु भएन के? कल्पना नै हो। किन भन्दाखेरि निर्विकल्प चाहिँ दुईटा हुन्छन्, एउटा भ्रान्तिमय निर्विकल्प, एउटा चाहिँ अभ्रान्तिमय निर्विकल्प। बुझ्नु भएन के? भ्रान्तिमय निर्विकल्प भनेको चाहिँ अब हाम्रो आँखामा भ्रम परेर, आँखामा केही रोग लागेर होइन, सेतो शङ्खलाई पनि पहेँलोसँग देख्न पुगिन्छ। अनि के अरे थालमा पनि कपालको रौँ झऱ्यो, भात खाने थालमा पनि कपालको रौँ
झरेको देख्न पुगिन्छ। यसता भ्रान्तिमय निर्विकल्पहरू पनि हुन्छन्। अनि अभ्रान्तिमय जो भ्रान्ति नभएको निर्विकल्पलाई चाहिँ के भनिन्छ त? भ्रान्ति नभएको निर्विकल्पलाई चाहिँ प्रत्यक्ष भनिन्छ, प्रत्यक्ष प्रमाण भनिन्छ हैन। त्यसकारण भगवानको शासनमा प्रमाण चाहिँ दुई किसिमका छन्, एउटा प्रत्यक्ष प्रमाण, अर्को चाहिँ अनुमान प्रमाण रे। प्रत्यक्ष प्रमाणले चाहिँ कुनै पनि कुरा देख्दाखेरि सिधै देख्छ उसले। त्यो कुरालाई देख्न जान्नको लागि अरूको सहयोग चाहिँदैन, उसले सिधै देखेर थाहा पाउँछ। अनुमान प्रमाणले चाहिँ त्यो कुरा जान्न थाहा पाउनको लागि अरूको सहयोग लिनुपर्छ। जस्तो त्यो डाँडामा आगो छ अरे, त्यो आगो त्यहाँ छ भनेर थाहा पाउनलाई धुवाँको सहयोग लिनुपर्छ, किनकि त्यहाँ धुवाँ हुरुरु चाहिँ आइरहेको छ। त्यो धुवाँ त्यहाँ हुँदैमा आगो छ भन्नलाई पुष्टि गर्नलाई यो भान्साघरमा आगो बलिरहेको धुवाँको पनि सहयोग, उदाहरणको दृष्टान्तको पनि सहयोग लिनुपर्छ। यस्तो किसिमले अरूको जुन कुरा थाहा पाउनलाई अरूको सहयोग लिएर थाहा पाउनेलाई चाहिँ के भनिन्छ? अनुमान प्रमाण भनिन्छ। त जुन विषय थाहा पाउनलाई अरूको सहयोग लिए बिना नै छर्लङ्गी थाहा पाएको, अभ्रान्ति रूपमै थाहा पाएको छ भने त्यसलाई चाहिँ प्रत्यक्ष भनिन्छ। त्यसकारण भगवानको शासनमा प्रत्यक्ष प्रमाण 4 वटा छन् हैन। भगवानको शासनमा प्रत्यक्ष प्रमाण 4 वटा छन्। एउटा चाहिँ इन्द्रिय प्रमाण भयो हैन, अनि अर्को चाहिँ मानसिक प्रमाण भन्नुभयो दोस्रो। तेस्रो चाहिँ स्वसंवेद प्रमाण भन्नुभयो। चौथो चाहिँ योगिक प्रमाण, योगीहरूले ध्यान गरेर। इन्द्रिय प्रमाण पनि होइन, मानसिक प्रमाण पनि होइन। यसमा के भन्नु, फेरि एकजना विद्वानले भन्नुभएको छ, यो चाहिँ शाक्य पण्डित विद्वानले भन्नुभयो चाहिँ स्वसंवेद प्रमाण हो भन्नुभएको छ। प्रयोग मार्ग चाहिँ स्वसंवेद प्रमाण हो भन्नुभएको छ। शाक्य पण्डितको यो भनाइलाई प्रयोग मार्ग स्वसंवेद प्रमाण, स्वसंवेद प्रत्यक्ष प्रमाण हो भनेर भन्नु त भएको छ। यो भनाइलाई विद्वानहरूले कसरी लिएका छन् त भन्दाखेरि, विद्वानहरूले चाहिँ शाक्य पण्डितले भन्नुभएको प्रयोग मार्ग चाहिँ प्रत्यक्ष स्वसंवेद प्रमाण हो, रङ्गरिकमुन्सुम स्वसंवेद प्रत्यक्ष प्रमाण हो भन्नुको तात्पर्य जति पनि मनहरू छन्, चाहे त्यो परिकल्पनाका मनहरू हुन्, चाहे त्यो निर्विकल्पका मनहरू होस्, चाहे त्यो भ्रान्तिमय होस्, चाहे त्यो जे होस्, त्यो सारा मनहरूको भित्रको भाग चाहिँ स्वसंवेद प्रत्यक्ष प्रमाण नै हो। मनको अन्तर्मुखी भाग चाहिँ स्वसंवेद प्रत्यक्ष प्रमाण भनेको मनले आफैलाई थाहा पाउने, मनले आफैलाई थाहा पाउने। अब यो कुरा अचम्म छ, आफैलाई थाहा पाउने भनेको के हो भन्दाखेरि, उसले थाहा पाउनलाई अरू विषयवस्तु चाहिँदैन, ऊ आफैलाई पनि चिन्न सक्छ भनेको। जस्तो बत्ती बालेपछि अरूले पनि उज्यालो पाल्छ, बत्ती आफू स्वयंले आफूले पनि उज्यालो पाल्छ भने जस्तो कुरो होइन। त्यसकारण आफैलाई थाहा पाउने, आफैलाई प्रत्यक्ष रूपमा थाहा पाउनुलाई चाहिँ स्वसंवेद प्रमाण रे। शाक्य पण्डितले यो प्रयोग मार्ग भने चाहिँ के हो त भन्दाखेरि, प्रयोग मार्ग चाहिँ सच्चाइकोलाई जान्ने स्वसंवेद प्रत्यक्ष प्रमाण हो भनेर उहाँले त भनिदिनु भयो। अब उहाँको मतलाई अगाडि यसको बोधार्थ के हो, यसलाई कसरी बुझियो त भन्दाखेरि, प्रयोग मार्ग पनि वास्तवमा यो एउटा शब्द छ हिच्यो भन्ने, यो एउटा तार्किक भाषा हो हिच्यो भन्ने होइन। हिजो चेस्ये भन्ने एउटा शब्द छ, भोट भाषामा चेस्ये भनिन्छ। चेस्ये भनेको अब विच्छिन्न ज्ञान भने जस्तो हुन्छ कि, विच्छिन्न ज्ञान। प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणले बोध गरिसकेपछि फेरि मैले यस्तो थाहा पाएँ,
मैले त जानी भन्ने एउटा चाहिँ सम्झना आउँछ नि। बोध गरिसकेको, जानिसकेको, थाहा पाइसकेको कुरोलाई फेरि दोहोऱ्याएर सम्झनामा आएकोलाई चाहिँ चेसे भनिन्छ, विच्छिन्न ज्ञान भनिन्छ। चेसे धेपा ढेन्पाहीन रे। चेसे भन्ने यो मनले चाहिँ बितेका बुझेका कुराहरूलाई याद गर्दछ अरे। हो, यो जुन यो प्रयोग मार्ग छ त्यो पनि चेसे विच्छिन्न ज्ञान चाहिँ हो। एक किसिमले यो पनि एउटा परिकल्पना नै हो। तापनि यसलाई साक्य पण्डितले प्रत्यक्ष स्वसंवेद प्रमाण भन्नुभएको कुरो के रहेछ त भन्दाखेरि चाहिँ यसको अन्तर्मुखी भाग चाहिँ स्वसंवेद प्रमाण हो। किनभने हरेक चित्तको अन्तर्मुखी भाग त स्वसंवेद नै हुन्छ हैन। उसले आफै आफै जानिरहेको हुन्छ, अन्तर्मुखीबाट आफैमा जानिरहेको हुन्छ हैन। अब त्यो भनेको के त भन्दाखेरि अब तपाईले मेरो हातमा कप छ, पानी खाने कप छ। यो कप तपाईलाई देखेर जान्नुभयो, मैले कप जाने भन्ने एउटा छ। र त्यो सँगसँगै अर्कोले पनि त्यहाँ जानेको हुन्छ। फेरि त्यो सँगसँगै तपाईले बाहिरको कप जान्दै पनि त्यहाँ फेरि मेरो यो मनले चाहिँ कप जान्यो भनेर ठानिरहेको हुन्छ। फेरि ऊ त जानिरहेको हुन्छ, यता ठानिरहेको हुन्छ। मैले कप देखेँ, मैले कप चिनी भनेर पनि त्यसले जान्दछ। त्यही मनले फेरि अन्तर्मुखी भएर मेरो यो मन चाहिँ कप देख्नेवाला मन हो, कप जान्नेवाला मन हो भनेर पनि उसले थाहा पाइरहेको हुन्छ। हो, त्यो भित्रबाट अन्तर्मुखी भएर थाहा पाउनेलाई चाहिँ के भनिन्छ त? स्वसंवेद प्रत्यक्ष प्रमाण। त्यसकारण हाम्रो मनको हरेक परिस्थिति, हरेक मनले चाहिँ यो कुरो चाहिँ उसले थाहा पाइरहेको हुन्छ अन्तर्मुखीबाट। आफैलाई थाहा पनि पाइरहेको हुन्छ। बाहिरको हैन, बाहिरी हेराइले बाहिरको विषयवस्तु पनि जानिरहेको हुन्छ। बाहिरी विषयवस्तु जान्दै अन्तर्मुखी हेराइले मेरो यो मनले यो थाहा पायो, मेरो यो मन चाहिँ यो थाहा पाउनेवाला मन हो भनेर पनि जानि पनि रहेको हुन्छ। बुझ्नु भयो नि के? त्यसलाई चाहिँ भित्र अन्तर्मुखी भएर जान्नेलाई चाहिँ अनि भोट भाषामा के भनिन्छ? राङ्रिक मोन्सुम स्वसंवेद प्रत्यक्ष प्रमाण, अर्थात् आफैलाई जान्ने चाहिँ प्रमाण हो रे। त्यसैले अहिले जुन यो के अरे यो प्रयोग मार्ग पनि अन्तर्मुखी हिसाबले स्वयंले जानिरहेको हुन्छ। त्यो हिसाबले साक्य पण्डितले स्वसंवेद हो भनिदिनु भयो। त बाहिरी हिसाबले, बाहिरी हेराइको हिसाबले यो चेसे हो। चेसे भनेको विच्छिन्न ज्ञान। पहिला थाहा पाइसकेको कुरालाई फेरि याद गरेर फेरि त्यो कुराको याद गर्ने। त्यो याद त त्यो त ऊ भयो, परिकल्पना भयो। यस्तो थियो होला है, उस्तो थियो होला है, यस्तो थाहा पाएँ होला, उस्तो थाहा पाएँ होला, यो त परिकल्पना भयो। त्यसकारण यो प्रयोग मार्ग चाहिँ निर्विकल्प ज्ञान होइन। यदि यो निर्विकल्प ज्ञान हुँदो हो त यो त दर्शन मार्ग हुन जान्छ फेरि हैन। त्यसरी यो चाहिँ कल्पना र निर्विकल्प दुईटा मध्ये चाहिँ कल्पना नै हो। त कल्पनाको पनि अन्तर्मुखीबाट हेर्ने हो भने यो चाहिँ स्वसंवेद पनि हो भनेर बुझ्नु होला। यति कुरा चाहिँ आयो हैन। अब हामी प्रयोग मार्गको निरुक्तिमा जान्छौँ। निरुक्ति शब्दको अर्थ, प्र भनेको के हो, योग भनेको के हो, मार्ग भनेको के हो, अनि आजको हाम्रो नयाँ है। अब प्रयोग मार्ग रे जोरलाम, जेरुवेलाम, जेरुवा भनेको चाहिँ अब अलिकति उच्चारण पनि नेपालीसँग अलिअलि मिल्छ। जेरुवा भने जोडिदिनु रे, जोडिदिनु रे। जेरुवा भनेको जोडिदिनु रे। यो डोरी लिएर त्यो डोरीमा जोडिदेऊ भने जस्तो हैन। यो तार लगेर त्यो खम्बामा जोडिदेऊ भने जस्तो। त्यस्तै प्रयोग भने चाहिँ प्रमा जोडिदिनु रे। कहाँ जोड्नु? प्रमा लगेर जोडिदिनु। प्र भने कहाँ? परमार्थमा हो। परमार्थ भने कहाँ? सच्चाइमा हो। सच्चाइ भने कहाँ? सच्चाइ जान्ने ज्ञान, त्यो दर्शन मार्ग। त्यसकारण दर्शन मार्गमा लगेर जोड्नेलाई के भनिन्छ त? प्रयोग मार्ग। थौलाम, थौलाम हैन। दर्शन मार्गमा लगेर जोडिदिनेलाई के भनियो? प्रयोग मार्ग अरे। यसको चाहिँ त्यो प्र। योग भनेको चाहिँ जोड्नु,
प्र भने परमार्थ दर्शन मार्गमा, योग भने चाहिँ त्यसमा लगेर जोडिदिनु रे। त्यसैले प्रयोग मार्ग हैन। भन्नुको तात्पर्य धर्म धातुलाई धर्म धातु भने हुन्छ। धर्म धातु भनेको सच्चाइ, वास्तविक सच्चाइ हो। फेरि यो चतुष्कोटि मुक्त, धर्म धातु भने कस्तो हुन्छ? चतुष्कोटि मुक्त, टोपे थासिदन ढलवा, चतुष्कोटि मुक्त, चारवटा अन्तबाट मुक्त भएको अवस्था। हेर्नुहोस् त, अहिले हाम्रो त्यो अवस्थामा पुग्नै गाह्रो हुन्छ। अहिले हामीले त्यो चारवटा कुरामै अल्झिरहेका हुन्छ। या त हामी छ भनेर अल्झिन्छौँ, या त हामीले छैन भनेर अल्झ्यौँला, या त छ छैन दुई हो कि भनेर अल्झ्यौँला, या त छ छैन दुई होइन कि भनेर अल्झ्यौँला। यो चारवटा अल्झिने ठाउँबाट यो धर्म धातु चाहिँ पर हुन्छ, जुन चाहिँ दर्शन मार्गले मात्रै दर्शन गर्न सक्छ। हामी जस्तो यो कल्पनाको चाहिँ घेरामा रुमलिएकाहरूले यो धर्म धातुको सिधै दर्शन गर्न सक्दैन। धर्म धातु भनेको छुइ कि इङ, धर्म धातु वास्तविकता बुझ्नु भने क्या। यो हुन्छ चतुष्कोटि मुक्त हो। त्यो चतुष्कोटि मुक्त धर्म धातुलाई चाहिँ यहाँ के भनिन्छ? परमार्थ भनिन्छ। धनधाम्पा परमार्थ भनिन्छ। त्यसलाई दर्शन पाउने, पहिलोपटक दर्शन पाउनेवालालाई चाहिँ दर्शन मार्ग भनिन्छ। थौइलम, पहिलोपटक दर्शन पायो उसले, सच्चाइको पहिलोपल्ट दर्शन पाउँदैछ। हेर्नुहोस् त, अनादिकालदेखि यो संसारमा भौँता रहँदाखेरि यसको दर्शन हामीले कहिले पनि पाएको थिएन। बरु हामी ब्रह्मलोकमा पुगेर हामी कति बेला ब्राह्मै भयौँ होला, इन्द्रलोकमा पुगेर हामी इन्द्र पनि भएर बस्यौँ होला, त्योभन्दा माथि अरू धातु निराकारमा गएर हामी त्यहाँ पनि कयौँ कल्प बितायौँ होला। तर हामीले यो परमार्थ धर्म धातुको कहिले पनि दर्शन पाएका थिएनौँ। त्यसरी यो दर्शन मार्गलाई चाहिँ पहिलोचोटि दर्शन पाउँदैछ र पहिलोचोटि देख्न सक्ने भएकोले त्यसलाई त्यसको नाम नै दर्शन मार्ग, थौइलम, सिङ पात, थौइलम दर्शन मार्ग अरे हो। त्यो दर्शन मार्गमा चाहिँ यो प्रयोग मार्गले लगेर जोडिदिन्छ। त्यसरी यो प्रयोग मार्ग, यसलाई चाहिँ प्रयोग मार्ग भनेको होइन। तसर्थ जो प्रयोग भनेखेरि दर्शन मार्गमा पुग्ने, दर्शन मार्गमा पुर्याएर जोडिदिने भएकोले यसलाई प्रयोग मार्ग भनियो। यसको अर्थ यति नै हो। अब यहाँसम्म चाहिँ हामीले मोटामोटी रूपमा 5 मार्गमध्ये दोस्रो मार्ग प्रयोग मार्गको चर्चा पनि लगभग भयो। अब हामी तेस्रो मार्गको बारेमा चर्चा गर्छौँ, जसलाई भनिन्छ दर्शन मार्ग। यो दर्शन मार्ग चाहिँ दर्शन मार्ग मात्रै नभएर यो मार्ग सत्य पनि हो, यो सम्यक मार्ग पनि हो, यो मार्ग मात्रै नभएर मार्ग सत्य पनि हो। किनकि यो दर्शन मार्ग चाहिँ निर्विकल्प ज्ञान हो। फेरि अहिले जस्तो विकल्प ज्ञान होइन, सम्भार मार्ग प्रयोग मार्गको जस्तो यो काल्पनिक ज्ञान होइन। दर्शन मार्ग त निर्विकल्प ज्ञान हो, नन कन्सेप्चुअल विजडम, निर्विकल्प ज्ञान हो दर्शन मार्ग होइन। त्यसैले अब आजको हाम्रो नयाँ विषय चाहिँ दर्शन मार्ग हुनेछ होइन। दर्शन मार्गको पनि यसको चाहिँ पहिचान के हो त्यो बुझ्नु पर्यो होइन। अनि यसको चाहिँ अब के कति भेदहरू हुन्छन्, भिन्नताहरू हुन्छन्, त्यो पनि हामीले बुझ्नु पर्यो। अनि यसको चाहिँ वास्तविकता के हो त्यसलाई पनि हामीले बुझ्नेछौँ। र यसको निरुक्ति दर्शन मार्ग भन्ने शब्दको अर्थ के हो यसलाई पनि हामीले बुझ्नेछौँ। यो चारवटा बुन्दाबाट हामी सारा दर्शन मार्गको जुन कुराहरू छ त्यसलाई हामीले बुझ्नेछौँ। सबभन्दा पहिला लक्षण, दर्शन मार्गको लक्षण भनेको चाहिँ के हो त अरे? दर्शनको मार्गको लक्षण धर्म धातु होइन। धर्म धातु जो त्यो धर्म धातुमा होइन धर्म धातुमा पहिलोपल्ट
छर्लङ्गै दर्शन पाएको अथवा धर्म धातुलाई दर्शन पाउने ज्ञान पहिलोपटक प्रकट भएकोलाई दर्शन मार्ग भनिन्छ। धर्म धातु भनेको सच्चाइ, वास्तविक सच्चाइलाई जान्ने ज्ञान हाम्रो मनमा पहिलोपटक प्रकट भएको हो भने त्यसलाई भनिन्छ दर्शन मार्ग अरे। बुझ्नुभयो नि के? सच्चाइलाई जान्ने ज्ञान जब हाम्रो मनमा पहिलोपटक प्रकट हुन्छ भने त्यसलाई भनिन्छ दर्शन मार्ग। भोट भाषामा थोङलाम एकदम दर्शन मार्ग भनिन्छ है त। त्यसको पहिचान यो हो। त्यस कारण अहिलेको जुन यो प्रयोग मार्गले पनि त्यो सच्चाइलाई अनि छर्लङ्गी दर्शन पाएको हो भने त्यो त दर्शन मार्ग हुन्छ नि त। फेरि त्यसरी त्यसले छर्लङ्गी दर्शन पाउँदैन। त छर्लङ्गी प्रत्यक्ष सच्चाइलाई पहिलोपल्ट प्रत्यक्ष रूपमा दर्शन जसले पाउँछ त्यसलाई भनिन्छ दर्शन मार्ग। सच्चाइ भनेको धम्मधातु, धर्मधातु भनेको अनात्मा, अनात्मा भनेको के हो त? अनात्मा भनेको भन्दाखेरि अनात्मा भनेको चाहिँ हरेक विषय वस्तुहरू चाहिँ स्वतन्त्र छैन रे। सबै के छन् त? सापेक्ष छन्। एक अर्काको भर परिरहेको छ। दायाँ बायाँको भर पर्यो, बायाँ दायाँको भर पर्यो, अल्को होचो होचो अल्को, लामो छोटो छोटो लामो आदि आदि। त्यस कारण हरेक विषय वस्तुको अवस्था चाहिँ त्यस्तो छ। त्यो अवस्थालाई जब प्रज्ञाको दृष्टिकोणले हेर्छ, प्रज्ञा ज्ञानको दृष्टिकोणले हेर्दाखेरि त्यहाँ कुनै पनि विषय वस्तुको अस्तित्व सत्ता सिद्ध भएको पाइँदैन अरे। सत्ता सिद्ध भएको पाइँदैन। यदि त्यहाँ सत्ता सिद्ध हुँदो हो त त्यो परिवर्तन हुनुहुन्न, त्यो अर्कोको भर परेको हुनुहुन्न। त्यो हो जुन चिज स्वभावैले सत्ता सिद्ध हुन्छ त्यो विषय वस्तु त्यो परिवर्तन नै हुन्छ, न त त्यो अर्कोको भर परेर नै रहन्छ। त्यसैले जुन कुरो परिवर्तन हुन्छ, अरूको भर परिरहेको हुन्छ भने त्यसको सत्ता सिद्ध छ भनेर स्वीकार मिल्दैन। त्यसैले हरेक विषय वस्तुको चाहिँ स्वभाव के छ त? निस्वभाव छन् रे। निस्वभाव भएकोलाई यहाँ के भनिन्छ त? अनात्मा। बुझ्नुभयो नि के? त्यसैले यसलाई अनात्मा भनियो हैन। अब यसलाई भाग लाउने हो भने पुद्गल अनात्मा, धर्म अनात्मा भनिन्छ हैन। यस्तो किसिमले चाहिँ बुझ्नु पर्यो। त्यसकारण यो चाहिँ बोधिसत्व यानको चाहिँ विपස්සना ज्ञानले हेर्ने महत्त्वपूर्ण विषय चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक विषय वस्तु, चाहे त्यो वस्तु होस्, चाहे त्यो अवस्तु होस्, चाहे त्यो संस्कृत धर्म होस्, चाहे त्यो असंस्कृत धर्म होस्, हरेक कुराहरूको स्वभाव चाहिँ निस्वभाव छ अरे। स्वभाव सिद्ध छैन अरे। भन्नुको तात्पर्य सत्ता सिद्ध छैन अरे। भन्नुको तात्पर्य तपाईँले छ भनेर पक्र्न पनि मिल्दैन अरे। छ कि भनेर आसक्ति गर्नु पनि, छ भनेर आसक्ति गरी पक्र्नु पनि मिल्दैन। छैन भनेर आसक्ति गरेर पक्र्नु पनि मिल्दैन। छ छैन दुवै हो कि भनेर आसक्ति गरेर पक्र्नु पनि मिल्दैन। छ छैन दुवै होइन कि भनेर आसक्ति गरेर पक्र्नु पनि मिल्दैन। त्यस कारण यो चारैवटा जुन हाम्रो परिकल्पनाको जुन पकडाइ छ योबाट मुक्त हुनुपर्छ। योबाट मुक्त भएपछि अनि त्यसले भनिन्छ अनात्मा। बुझ्नुभयो नि के? त्यसरी यो अलिकति यो असाधारण किसिमको अनात्माको विषय हो। यस्तो अनात्मा चाहिँ सम्भवतः हाम्रो श्रावक ज्ञानमा पनि त्यति जोड दिएको हुँदैन। यसमा श्रावक ज्ञानमा मात्र एउटा चाहिँ पुद्गल अनात्मा मात्रै कुरा आएको हुन्छ, अरू त्यति आइँदैन। तर यो चाहिँ बुद्धिस्ट ज्ञानमा चाहिँ धर्म अनात्मा, धर्मी अनात्मा भनेर चाहिँ धर्मलाई पनि अनात्माको स्तरमा पुर्याइन्छ। त्यो भन्नुको तात्पर्य हरेक विषय वस्तुलाई चारवटा आसक्तिबाट चाहिँ मुक्त भएको अवस्थामा
बोध गर्दछ, त्यसलाई भनिन्छ चतुष्कोटि मुक्त, होइन, थासित ढलवा चतुष्कोटि मुक्त हो, त्यसलाई भनिन्छ अर्को भाषामा परमार्थ, होइन, धन धम्पा। परमार्थ भनेको एज इट इज, जस्ताको तस्तै, होइन। अहिले हामीले दुःख किन पाएको छ, समस्या किन पाएको छ भन्दाखेरि जस्ताको तस्तै ज्ञान नहुनाले, हामीले नक्कलीलाई सक्कली भनेर पक्रनाले, अपवित्रलाई पवित्र भनेर पक्रनाले, होइन, अनित्यलाई नित्य भनेर पक्रनाले, यस्तो उल्टो किसिमले धारण गर्नाले अहिले हाम्रो यो हालत भएको। हेर्नुहोस् त, यस्तो हाडमासुको शरीर लिएर यस्तो चाहिँ एउटा चाहिँ दहनीय अवस्थामा अहिले हामी गुज्रिरहेका छौँ। दहनीय अवस्था छ यहाँ। यो सबै कुराहरू चाहिँ कसरी आएको भन्दाखेरि अविद्याले नजान्नाले उल्टो कुरालाई सुल्टो हो भनेर समाउन पुग्यो, आश्रित गर्न पुग्यो। त्यही कारणले यो घटना चाहिँ हामीले विवश भएर बिहोर्नु परिरहेको छ। बुझ्नुभयो नि? अब त्यसपछि गएर अब दर्शन मार्ग त तपाईँले यसको पहिचान त थाहा पाउनुभयो। दर्शन मार्ग पहिचान थाहा पाउनुभयो, होइन। दर्शन मार्ग जसले सच्चाइ परमार्थ सत्यको पहिलोपल्ट प्रत्यक्ष रूपमा दर्शन पाएको हुन्छ र त्यसैले भनिन्छ दर्शन मार्ग। जुन दिन उसले परमार्थ सत्यको चाहिँ प्रत्यक्ष दर्शन पाए त्यो दिनदेखि अनि उसलाई के भनिन्छ? आर्य भनिन्छ। त्यसकारण भगवानको यो शासनमा व्यक्तिहरू दुईटै हुनुहुन्छ, एउटा आर्य व्यक्ति, एउटा पृथक जन। एउटालाई आर्य भनिन्छ, एउटालाई पृथक भनिन्छ। पृथक भने चाहिँ अहिले सामान्य व्यक्तिहरू, होइन, जसको मनमा यस्तो किसिमको लोकोत्तर चित्त उत्पाद भएको। लोकोत्तर भनेको दर्शन मार्ग जस्तो लोकोत्तर चित्त प्रकट भएको छैन। त्यो नहुन्जेलसम्म त्यो व्यक्तिलाई, त्यो सम्यक मार्गमै आएकै भए तापनि त्यो व्यक्तिलाई के भनिन्छ त? पृथक जन भनिन्छ। अर्डिनरी बिङ, पृथक जन भनिन्छ। जसको चित्त हृदयमा, होइन, दर्शन मार्ग जस्तो लोकोत्तर मार्ग प्रकट भयो, तबदेखि उसलाई चाहिँ आर्य भनिन्छ। यस्तो भाषा परेको हुन्छ नि। आर्य भनेको पापबाट दूर भएको। अब उसले कुनै पनि हालतमा कहिले पनि पाप भन्ने चिज गर्ने छैन उसले, अनि ऊ आर्य भयो। हामीले त कहिलेकाहीँ झुकेर पनि गर्नु पुग्छौँ पाप। हामी आर्य भएनौँ नि त। हामीले झुकेर पाप गर्न पुग्छौँ, होइन, छल गरेर पाप गर्न पुगिन्छ। विभिन्न कारणले हामी पाप गर्न पुग्छौँ। तर जब हामीमै दर्शन मार्ग पैदा भयो भने यसरी हामी पाप कहिले पनि गर्ने छैनौँ। पापबाट दूर भएकोले आर्य, होइन। दिक्पाले घ्याउँदो रिँवेन फाक्पा आर्य भनेर चाहिँ यसरी चाहिँ बाट दूर भएकोले आर्य भनेर बताइन्छ। र यो दर्शन मार्ग प्राप्त भइसकेपछि अनि त्यो व्यक्ति चाहिँ के हुन्छ त? आर्य हुन्छ। अनि दर्शन मार्गमा पुगेका बुद्धिसत्वहरूले चाहिँ जसलाई जे चाहिन्छ उसले त्यही दिन सक्छ। अरे मुटु चाहिँलाई मुटु निकालेर दिन सक्छ, आँखा चाहिँलाई आँखै निकालेर दिन सक्छ, हात चाहिँलाई हातै निकालेर दिन सक्छ। ऊ त मात्र अरूको लागि नै जीवित रहेको हुन्छ। उसमा आफ्नो भन्ने कुरा अब के पनि रहेदैन। दर्शन मार्गमा पुगेको भन्ने व्यक्ति कस्तो हो भन्दाखेरि चाहिँ कस्तो होला भन्दाखेरि बिसाउनी, उकालोमा बिसाउनीहरू हुन्छ नि बनाएको, बिसाउनीमा त्यहाँ एउटा लाँकुरीको रुख पनि हुन्छ। हो ती व्यक्ति, त्यस्ता दर्शन मार्ग प्राप्त गरेको व्यक्ति चाहिँ लाँकुरीको रुख जस्तै हुन्छन्। त्यहाँ जो कोही आए पनि उसले आफ्नो छाहारी दिन्छ। मैले तँलाई छाहारी दिएँ भन्ठान्दैन, उसले छाहारी दिन्छ। कोही आएर त्यो लाँकुरको एउटा हाँगा काटेर लिएर गयो भने बाँकी हाँगाले उसलाई काट्यो हामीलाई काटेर भन्ठान्दैन। त्यस्तै यो दर्शन मार्गमा पुगिसकेपछि हाम्रो चित्त यस्तो अवस्थामा पुग्छ, म र मेरो भन्ने सबै टुट्छ। त्यहाँनिर म र मेरो भन्ने स्वार्थ केही पनि बाँकी रहँदैन। बुझ्नु भने के? त्यस्तो अवस्थामा पुग्ने हो। त्यहाँ सिधै उसले चाहिँ भगवानको चाहिँ भूमिमा गएर सिधै उसले चाहिँ धम्म देशना सुन्न सक्छ। कहिले पनि नबिर्सिने धारिणी जस्ता मन्त्रहरू उसले प्राप्त गरेको हुन्छ। उसले कहिले पनि बिर्सिँदैन। त्यस्तो यस्ता जम्मा 1200 जति सद्गुणहरू उसले प्राप्त गरेको हुन्छ अरे। अब यसो कुरा तल आउँछ, भूमिमा आउँछ। अहिले हामी मार्गको बारेमा कुरा गर्दैछौँ है त। एवं प्रकारले हामीले दर्शन मार्गको पहिचान भनौँ कि यसको त्यहाँ लक्षण के रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। बुझ्यौँ नि। अब हामी यसको भेद कति हुन्छ नि त? श्रावक भनियो।
प्रत्येक बुद्ध अनि भगवान र भगवानका श्रावकहरू नभएको अवस्था पारेर अनि यो पृथ्वीमा जन्म लिएर अनि बुद्धि प्राप्त गर्नेहरूलाई के भनिन्छ त? प्रत्येक बुद्ध भनिन्छ, हैन? हो त्यो। त्यसपछि त्यो यसरी श्रावकको दर्शन मार्ग, प्रत्येक बुद्धको दर्शन मार्ग र अन्य बुद्धिसत्वको दर्शन मार्ग गरेर दर्शन मार्ग पनि 3 किसिमका छन् रे। अब यसको व्यवस्था के कस्तो व्यवस्था गरिएको छ त? यो व्यवस्थाको बारेमा अब हामी अलिकति विस्तृत रूपमा चाहिँ बुझ्न जरुरी छ। दर्शन मार्गलाई विस्तृत रूपमा बुझ्न जरुरी छ। त्यो बुझेन भने फेरि हामीले यो नक्सा पुरा हुँदैन। अहिले हामी दर्शन मार्गमा पुगेका त छैनौँ, प्रयोग मार्गमा अहिले हामी पुगेका त छैनौँ, नपुगे तापनि नक्सा चाहिँ नक्साको जुन चाहिँ रोड म्यापहरू छ पहिले थाहा पाउनु पऱ्यो नि। यहाँबाट गएपछि यस्तो हुँदो रहेछ, यहाँबाट गएपछि यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरा त पहिले जानकारी पाउनु पऱ्यो नि त। तब न हामी अभ्यास गर्दै त्यो त्यो अनुभूतिमा उत्रिँदै जान्छौँ नि त। त्यसैले अहिले हामीले रोड म्याप नक्साको बारेमा बुझ्नुपर्ने भएकोले अनि दर्शन मार्गलाई चाहिँ यहाँ तपाईँले 2टा कुरोबाट बुझ्न सक्नुहुन्छ, हैन? 2टा कुराबाट बुझ्न सक्नुहुन्छ। अनि के कुरा त्यागेपछि दर्शन मार्ग प्राप्त हुन्छ त? यो त्याग्नुपर्ने कुरो के हो, पाउनुपर्ने कुरो के हो? यो 2टा कुरालाई मेन विषय बनाएर हामी विस्तृत रूपमा अगाडि जान्छौँ है त। त्यसकारण के कुरोलाई त्यागेपछि दर्शन मार्ग प्राप्त हुन्छ अरे, हैन? अब सबभन्दा पहिला त्याग्ने त क्लेश नै हो, त्याग्ने त क्लेशै हो। क्लेश आवरण, ज्ञ आवरण 2टा हुन्छन्। क्लेश भनेको राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाहरू यी सबैलाई चाहिँ भगवानको भाषामा क्लेश भनिन्छ। यसले मनलाई कलुषित पार्ने भएकोले यसलाई क्लेश भनिन्छ। अर्को एउटा अज्ञान छ फेरि, त्यसलाई चाहिँ ज्ञेय आवरण भनिन्छ। क्लेश आवरणले केलाई छेक्छ? मोक्ष निर्वाणमा पुग्नलाई यसले छेकिदिन्छ। यसले छेकआउटको काम गर्छ क्लेशले भने। ज्ञेय आवरणले चाहिँ सम्मासम बुद्ध भूमिमा पुग्नलाई यसले छेकआउट गर्छ, यसले छेकिदिन्छ। सम्मासम बुद्धत्व प्राप्तिको लागि यी 2 कुरा चाहिँ एकदमै फ्याक्नुपर्ने कुरा हो। श्रावकको अर्हत हुनलाई क्लेश आवरण मात्रै त्याग्यो भने पुगिजान्छ, ज्ञेय आवरण त्याग्न जरुरी छैन। तर सम्मासम भगवान बुद्धको भूमि प्राप्त गर्नको लागि क्लेश आवरण त त्याग्नै पर्छ, प्लस ज्ञेय आवरण पनि पुरै त्याग्नुपर्ने हुन्छ। तब मात्रै भगवान बुद्धको भूमिमा पुगेर बुद्धत्व प्राप्त गर्न सकिन्छ अरे। अहिले हामी त्यही त्याग्ने बारेमा अहिले हामी कुरा गर्दैछौँ, हैन? सबभन्दा पहिला क्लेश भनेको के हो त? क्लेशको पहिचान के हो? यो चिज क्लेश हो भनेर किटानका साथ बुझ्नु पर्यो नि त, हैन? किटानका साथ बुझ्नको लागि क्लेशको पहिचान के हो रे? सेमकी जुन मासु गरेर छिपा, हैन? हाम्रो चित्त सन्तान रे, चित्त सन्तानलाई अशान्त पार्ने तत्त्वलाई क्लेश भनिन्छ। बुझ्नु भने कि चित्त सन्तान भनेको हाम्रो चित्त मन चाहिँ धारावाहिक रूपमा सलल बगिरहेको हुन्छ नि त मन, हैन? मन त एकछिन पनि नबसेर धारावाहिक रूपमा परिवर्तन हुँदै बदलिँदै सलल बगिरहेको हुन्छ नि त। हो त्यसलाई सेमकी ज्ञुन रे, चित्तको सन्तान रे। त्यस्तो चित्तको सन्तानलाई कलुषित पारेर, कलुषित अथवा धमिलो कलुषित पारिदिएर, हैन, अशान्त पारिदिने तत्त्वलाई के भनिन्छ त? क्लेश भनिन्छ, हैन? अब यो क्लेश पनि 2 किसिमको हुन्छ। एउटा चाहिँ परिकल्पित क्लेश,
परिकल्पनासँग सम्बन्ध राखेर आएको क्लेश, अर्को चाहिँ सहज क्लेश, जन्मेदेखि आएको क्लेश। दुई किसिमका क्लेश हुन्छन्। परिकल्पित क्लेश भनेको चाहिँ विभिन्न सिद्धान्त, विभिन्न नानादी प्रकारका सिद्धान्तहरू, बाट अनि आएको क्लेशहरूलाई चाहिँ परिकल्पित भनिन्छ। जस्तो उच्छेद दृष्टि, शाश्वत दृष्टि, यस्ता चाहिँ मिथ्या दृष्टिहरू जो अन्य विभिन्न सिद्धान्तबाट पनि यसलाई चाहिँ स्वीकारेर आएका छन्, हो त्यस्ता भगवानको भाषामा के भनिन्छ? परिकल्पित रे, परिकल्पित भनिन्छ। अर्को चाहिँ त्यस्तो सिद्धान्तमा भर नपरिकनै र जन्मजातले नै आएको क्लेश, जस्तो यो पशुहरूमा पनि हुन्छ हैन, पशु जीवजन्तुहरूमा पनि यस्ता हुन्छन् क्लेशहरू हैन। उनीहरूमा पनि रिस हुन्छ, उनीहरूमा पनि लोभ हुन्छ, त्यो चाहिँ सहज रूपमा आएको क्लेश। त्यसका छन् परिकल्पना गरेर आएको क्लेश एउटा हुन्छ, सहज रूपमा आएको क्लेश एउटा हुन्छ। गरेर क्लेश पनि को स्वीकारेपछि चार ठाउँबाट उत्पत्ति भएको, जस्तो दागले केवा अरे भोट भाषामा यसलाई चाहिँ दागले केवा, स्यानले केवा, निले केवा, गिमेले केवा भन्ने चारवटा छ। दागले केवा भनेको चाहिँ स्वतः उत्पन्न हुनु भनेर स्वीकार्यो भने त्यो पनि परिकल्पित नै हुनेछ। स्यानले केवा परत्त उत्पत्ति हुनु भनेर स्वीकार्यो भने त्यो पनि परिकल्पित नै हुनेछ। निले केवा द्वैत उत्पत्ति भनेर मान्यो भने त्यो पनि परिकल्पित नै हुनेछ। अनि गिमेले केवा बिना हेतु उत्पत्ति भनेर मान्यो भने त्यो पनि परिकल्पित नै हुनेछ। यो सारा मान्यताहरू चाहिँ परिकल्पितकै दर्जामा राखिन्छ। बुझ्नुभयो नि के? यो भयो। त्यस्तै गरेर हैन, व्यक्ति, जीव, आत्मा, परमात्मा जस्ता कुराहरूलाई चाहिँ यिनीहरूको चाहिँ सत्ता सिद्ध छ भनेर स्वीकार्यो भने यो पनि परिकल्पितकै दर्जामा राखिन्छ। भगवान यसलाई पनि परिकल्पित भन्ने अज्ञानताकै दर्जामा राखिन्छ है। जस्तो अब त्यसपछि गएर आत्मा भनेको यो शरीरभन्दा फरक हो कि एक हो भनेर कहिले आत्मा र शरीर एउटै हो भन्नेहरू पनि छन्, कहिले आत्मा र शरीर फरक हो भन्नेहरू पनि छन् हैन। त्यो पनि त्यो किसिमको धारणालाई पनि यो परिकल्पितकै अज्ञानताको दर्जामा राखिन्छ। यहाँ यो माया सूत्र अलङ्कारको हेराइमा बुझ्नुभयो नि के? तसर्थ हैन, त्यो भयो परिकल्पित। अब सहजै रूपमा आएको क्लेश, सहजै रूपमा आएको क्लेश चाहिँ त्यस्तो किसिमको सिद्धान्तहरूको न्यूको भर नपरि, सिद्धान्त जस्ता न्यूहरूको भर नपरिकन, सिद्धान्तको भर नपरिकन हैन, अनि जन्मजातदेखि जन्मेदेखि नै आएको क्लेशहरू, जुन क्लेशहरू पशुहरूमा पनि भएको हामीले देख्न पाइन्छ, ती क्लेशहरू चाहिँ सहज रूपमा आएको क्लेश हुन्थे। यो चाहिँ परिकल्पना गरेर आएको होइनन्, सहज रूपमा आएको क्लेशहरू हुन् रे। बुझ्नुभयो नि के? त्यसकारण अब क्लेश पनि दुईवटा रहेछ। एउटा चाहिँ परिकल्पना गरेर आएको क्लेश एउटा रहेछ र सहज रूपमा जन्मेदेखि आएको क्लेश एउटा हुँदो रहेछ। अब यी दुई मध्ये दर्शन मार्गले चाहिँ केलाई त्याग्छ? अब मोटामोटी रूपमा भनियो भने दर्शन मार्गले चाहिँ परिकल्पित क्लेश त्याग्छ। दर्शन मार्गले मोटामोटी रूपमा भन्दाखेरि दर्शन मार्गले त्याग्ने भनेको परिकल्पित क्लेश हो रे, यसले त्याग्छ। त्यसमा अब कसरी त्याग्छ भन्दाखेरि जब सच्चाइको दर्शन छर्लङ्गे पाउँछ तब त्यो त्यागिहाल्छ रे। दर्शन पाउन साथ त्यो पनि त्यागिहाल्यो। बत्ती बल्न साथ अँध्यारो हराइहाल्यो भने जस्तै
सच्चाइको दर्शन पाउन साथ यो परिकल्पित क्लेशहरू चाहिँ चट भइहाले, पुरै चट्टै हुन्छ। कसरी चट हुन्छ? कहिले पनि फेरि नफर्किने गरी चट हुन्छ। कुन बेला? जब सच्चाइको दर्शन छर्लङ्गे हुन्छ, प्रत्यक्ष हुन्छ। तसर्थ अब त्यो सच्चाइको दर्शन नपाउन्जेलसम्म अब यो परिकल्पित मान्यताहरू हामीलाई पनि बेला बेलामा ठुलो समस्या पारिरहेको हुन्छ, होइन? त्यस्तो हुन्छ। त्यसैले अब दर्शन मार्गले सच्चाइको दर्शन पाइसकेपछि त्यसलाई त्यहीँ रोकिन्न, त्यसलाई अगाडि बढाइन्छ, होइन? त्यसलाई अगाडि बढाइन्छ, भावना गरिन्छ। धेरै भावना, पहिला दर्शन पाइसकेकोले पुनः पुनः दोहोऱ्याइकन भावना गर्ने भएकोले त्यो मार्गलाई पनि भावना मार्ग भनिन्छ। यो तल आउँछ। अब अहिले हामी दर्शन मार्गमै छौँ अहिले, होइन? तसर्थ अनि जब व्यक्तिमा विशेष गरेर बोधिसत्वमा दर्शन मार्ग प्रकट हुन्छ, हुनसाथै दर्शन मार्गले त्याग्नुपर्ने कति भाग छन्, क्लेशहरूको भाग कति छन्? दर्शन मार्गको भागमा, दर्शनले मार्गले त्याग्नुपर्ने भागमा परेका जति पनि क्लेशहरू छन्, सच्चाइको दर्शन पाउन साथ त्यागिहाल्छ अरे, त्यागिहाल्छ। त्यसैले अनि अब दर्शन मार्गले त्याग्नेको भेद कति छन् त? भेद, यसका चाहिँ फाँटहरू कति छन्? दर्शन मार्गले त्याग्ने क्लेशका फाँटहरू कति हुन्छन्? यसको बारेमा पनि हामीले मोटामोटी बुझ्न नितान्त जरुरी छ। बुझ्नुभयो नि के? तसर्थ अब क्लेशहरू पनि दुई किसिमको हुन्छ, एउटा क्लेश र उपक्लेश रे। क्लेश भनेको त्यो मूल भयो, मूलै भयो, क्लेशको मूल नै भयो। उपक्लेश भनेको त्यसको हाँगाबिङ्गा जस्तो भयो, होइन? त्यसको हाँगाबिङ्गा जस्तो। क्लेश भनेको ज्वरो जस्तै भयो, उपक्लेश भनेको त्यसको हाँगाबिङ्गा जस्तोहरूलाई चाहिँ उपक्लेश भन्छ। के अरे? ज्ञानमो अरे। त्यसकारण जब हामीले क्लेश त्याग्यौँ भनेदेखि उपक्लेश चाहिँ आपसे आप त्यागिन्छ अरे। ज्वरो काटेपछि हाँगा त आफै सुक्छ, पत्ता त आफै सुक्छ, त्यसलाई छुट्टै काटिरहनु जरुरी छैन। त्यस कारण क्लेश त्यागिसकेपछि उपक्लेश जाब त आफै त्यागिन्छ अरे। त्यसैले क्लेश चाहिँ ज्वरो भयो, उपक्लेश चाहिँ हाँगाहरू भए, क्लेशका हाँगाहरू भए। क्लेश त्यागेपछि उपक्लेश आफै त्यागिन्छ। अब त्यसपछि हामी पहिला यहाँ मूल क्लेशको बारेमा कुरा गर्नेछौँ। मूल क्लेश, होइन? क्लेशको प्रमुखलाई चाहिँ के भनिन्छ? मूल क्लेश भनिन्छ। क्लेशको प्रमुखलाई मूल क्लेश भनिन्छ। क्लेशको प्रमुख, होइन? यसमा जम्मा 6वटा छन्। यसको फाँट चाहिँ 6वटा छन् रे, होइन? उपक्लेश त्यसका हाँगाहरू चाहिँ 20 हुन्छन् रे। उपक्लेश चाहिँ 20 हुन्छन् रे। उपक्लेश भनेको ईर्ष्या, लोभ, अल्छी आलसी, लाज शरम नहुने आदिलाई चाहिँ उपक्लेश भनिन्छ, होइन? क्लेश भनेको चाहिँ क्लेशको प्रमुख, त्यसलाई चाहिँ राग, आरिस, अभिमान, अविद्या, विचिकित्सा भन्ने शङ्का र दृष्टि गरेर चाहिँ 6वटा हुन्छन्। अझै दृष्टिको 5 भाग लगाएर 10वटा पनि हुन्छ। यहाँ 10 संयोजन भाव संसारमा बाँधेर राख्ने तत्त्वहरू हो यिनीहरू। बुझ्नुभयो नि के? दर्शन मार्गले त्याग्ने कुन क्लेश त? परिकल्पित क्लेशले त्याग्छ, होइन? परिकल्पित क्लेशलाई दर्शन मार्गले त्याग्छ। परिकल्पित क्लेश भनेको त्यो यस्तो एउटा अज्ञानता हो, विभिन्न सिद्धान्तलाई आधार मानेर प्रकट भएको हुन्छ।
त्यसलाई दर्शन मार्गको दर्शन हुन साथ त्यागिहाल्छ। अनि अब त्यो दर्शन मार्गले त्याग्ने क्लेश पनि छन्, यहाँ उपक्लेश पनि छन्। क्लेश भनेको चाहिँ राग, एउटा अभिमान भन्ने पनि आएको छ हैन। अभिमान अब पहिला के अरे राग भनेको चाहिँ विषय वस्तुको नजिकिनु, आफूलाई मन परेको चिजबिजहरूको चाहिँ नजिकेर बस्नु। राग भनेको के हो त? हामीलाई लोभ लाग्ने चिजबिजहरूको संसर्गमा रहेर लामो समय यो चिज मैसँग भए हुन्थ्यो हैन। कुनै चिजबिजमा लोभ लागेको छ भने, यदि व्यक्ति मान्छेहरूमा लोभ आयो भने यो मान्छे मैसँग बस्दै हुन्थ्यो भनेर चाहिँ त्योसँग टाँसेर बस्न खोज्ने एउटा आसक्ति हुन्छ, त्यसलाई यहाँ चाहिँ राग भनियो। आरिस भनेको चाहिँ फेरि चाहे त्यो विषय वस्तु होस्, चाहे त्यो व्यक्ति होस्, जुन कुरोमा हामी असन्तुष्ट छौँ, जुन असन्तुष्टबाट त्यहाँ घृणा पैदा हुन्छ, त्यहाँबाट आरिस पैदा हुन्छ। आरिसले चाहिँ उसलाई त्यो कुरामा रिसाएछ, त्यो कुराबाट ऊ त्यो कुरामा हेर्न चाहँदैन, ऊ त्यो कुराबाट ऊ टाढै रहन चाहन्छ। त्यो आरिसले चाहिँ त्यस्तो काम गर्दैछ। अभिमान, घमण्डी अभिमान भनेको चाहिँ ऊभन्दा त म केही हो नि, ऊभन्दा त म अलिकति माथिको हुने भने आफूले अलिकति माथिल्लो दर्जामा राख्ने, अरू कोही भन्दा आफूले अलि माथिल्लो दर्जामा राख्ने, रूपको हिसाबले, शिक्षाको हिसाबले, सम्मानको हिसाबले, विभिन्न हिसाबले आफूलाई अरूभन्दा अलि माथिल्लो दर्जामा राख्ने चेतना जुन छ त्यसलाई भनिन्छ घमण्डी अथवा अभिमान। अविद्या रे, अविद्या भनेको चाहिँ नदेख्नु, नजान्नु, नबुझ्नु, यसलाई चाहिँ अविद्या भनिन्छ। अनि त्यसपछि गएर दोमन, विचिकित्सा, शङ्का उपशङ्का, दोमन। दोमनले चाहिँ के गर्छ? कुनै पनि कुरालाई यस या नो भनेर निर्णय दिन सक्दैन, हो कि होइन कि, हो कि होइन कि हैन। अब बुद्ध धर्मसँग कर्म हेतु फलप्रति दुविधा हुनु, दोमन हुनु, हो कि होइन कि, हो कि होइन कि भइरह्यो भने त्यसले फेरि समस्या पर्छ। हो त्यो विचिकित्साले चाहिँ यो काम गर्छ, दोमन हुने काम गर्छ हैन। त्यस दृष्टि रे, अन्तिममा छैठौँ चाहिँ मूल क्लेशको छैठौँको नाम चाहिँ दृष्टि रे। दृष्टि भनेको हेराइ हैन। अब त्यसमा चाहिँ त्यो हेराइ नै हो हैन, हेराइ हो। अब त्यसमध्ये यहाँ अविद्या र विचिकित्सा, अविद्या र दोमन चाहिँ क्लेश मात्रैमा सीमित छैन। यो क्लेशभन्दा बाहिर गएर पनि अविद्या र दोमन रहेको हुनसक्छ हैन। जस्तो अरहतहरूमा क्लेश पटक्कै हुँदैन, क्लेश पुरै निर्मूल भइसक्यो हुन्छ, तर अविद्या र दोमन अझै पनि उनीहरूमा हुनसक्छ, त्यो सम्भावना रहन्छ। त्यसकारण यो 6वटा मूल क्लेशमध्ये, मूल क्लेश 6वटा यो मूल अज्ञानतामध्ये अविद्या र क्लेश चाहिँ, अनि यो क्लेश मात्रै नभएर त्योभन्दा बाहिर पनि हुनसक्छ अरे। अब दृष्टि आयो। दृष्टि कतिवटा? दृष्टिलाई पनि यहाँ 5 भागमा बाँडिएको छ। दृष्टि भनेको हेराइ, सम्यक दृष्टि, मिथ्या दृष्टि, शाश्वत दृष्टि, उच्छेद दृष्टि भन्ने नामहरू छ नि, हो त्यो दृष्टि भनेको चाहिँ हेराइ हैन। अब दृष्टिको पनि यहाँ 5 भाग लागेको छ हैन। कति किसिमका दृष्टि हुन्छन् भन्दाखेरि 5 किसिमका दृष्टि हुन्छन् रे हैन। 5 किसिमका दृष्टि हुन्छन्। जस्तो कि सत्काय दृष्टि रे। सत्काय दृष्टिले चाहिँ के काम गर्छ भने, सत्काय दृष्टि म, मेरो हात भन्ने जस्तो, मेरो घर मेरो जति पनि म मेरो भनेर ठान्दछ भने त्यो चाहिँ सत्काय दृष्टि हो। जिक्छोक्ला तावा भोट भाषामा सत्काय दृष्टि हो रे। म र मेरो त्यति पनि हामी त्यो भनेर आसक्ति गर्छौँ। त्यस्तो खालको कुरा चाहिँ सत्काय दृष्टि भएर आउँछ। त्यो भयो। त्यसपछि गएर
यो हात हो भन्दैमा यो हात हो भनेर तपाईँले स्वीकार्नु भयो भने सत्कार्य दृष्टि भन्दैन। तर यो मेरो हात हो भन्यो भने फेरि त्यहाँ सत्कार्य दृष्टिले सुन्छ। मेरो भनेपछि त्यहाँ छोइहाल्छ, सत्कार्य दृष्टिले सुन्छ फेरि। हो त्यो होइन। अनि अर्को छ अन्तदृष्टि। अन्तदृष्टि रे, अन्तदृष्टि चाहिँ दुई किसिम हुन्छ। एउटा शाश्वत दृष्टि, एउटा उच्छेद दृष्टि होइन। भन्नुको तात्पर्य अन्तदृष्टि भने हामी जुन पञ्चखण्ड छ नि, रूप वेदना संज्ञा संस्कार विज्ञान होइन, सुगी फुङपो श्रोय फुङपो दुसिकी फुङपो दुजिकी फुङपो धङ नामसिकी फुङपो रे, यो पञ्चखण्ड या त नित्य ठान्नु या त मरेपछि सबै टुङ्ग्यो डुमी राजा भनेर, या त यसलाई चाहिँ उच्छेद ठान्नु। यो नित्य र उच्छेद दुई धारणा चाहिँ अन्तदृष्टि हो। बुझ्नु भएन कि? त्यो अन्तदृष्टि पनि त्यो। त्यसपछि दृष्टि परामर्श रे, दृष्टि परामर्श तावा छोकजिन। दृष्टि परामर्श, दृष्टि भने हेराइलाई, परामर्श भने यही राम्रो हो, यही खुब राम्रो छ, यही श्रेष्ठ छ भनेर लिँडे ढिपी गरेर त्यो हेराइलाई नि एकदमै पक्रेर बस्नेहरू पनि छ नि होइन। त्यस्तोलाई के भनिन्छ? दृष्टि परामर्श होइन। जस्तो कि सत्कार्य दृष्टि, अन्तदृष्टि, जुन अहिले माथि भनेको दृष्टिहरूलाई चाहिँ यो सही हो, यो सबभन्दा राम्रो दृष्टि हो, यही नै सम्यक दृष्टि हो भनेर पक्रियो भने, यस्ता मिथ्या दृष्टिलाई सही दृष्टि हो भनेर पक्रियो भने त्यो खालको हेराइ दृष्टि चाहिँ परामर्श, दृष्टि परामर्श, त्यो पनि एउटा बन्धनै हो। त्यसैले अब अहिले कतिपय व्यक्तिहरू अब बाहिरका धर्म आलमीहरूमा यो खुब देखिन्छ होइन। शिलव्रत परामर्श, गौव्रत, गाईको जस्तो व्रत बसेर गाई जस्तै खाना खाने, हातले नखाने, मुखले नि तर थालमा मुख हालेर खाना खाने, गौ जस्तै अनि गौव्रत भन्ने भयो। कुकुर व्रत, कुकुर जस्तै व्रत बस्ने। अहिले साउथ इन्डियातिर चाहिँ एउटा दुर्गाको मन्दिरमा अनि त्यहाँ दुर्गा भक्तहरूले आफ्नो पिठोमा आफ्नो फलामको एउटा हानेर चाहिँ होइन, पिटेर चाहिँ त्यसलाई चाहिँ तक्लिफ दिने, यी सारा कुराहरू चाहिँ यो भगवानको हेराइमा, पानीमा नुहाएर पाप काट्छ भनेर अब पुरै होइन तीन डुबुल्की लाएर गङ्गामा नुहाएपछि पाप काट्छ भन्ने खालको चाहिँ सोच विचारहरूलाई चाहिँ महत्त्व दिने। अनि त्यस्ता कुराहरूमा चाहिँ अब सम्यक दृष्टिमा ध्यान नदिएर मात्र त्यस्ता कुराहरूलाई मात्रै जोड दियो भनेदेखि त्यो चाहिँ के हुन्छ त? शिलव्रत परामर्श हुन्छ। शिलव्रत परामर्श हुन्छ अरे होइन। त्यो भयो। त्यस्तै अनि अर्को पनि छ फेरि के अरे, विश्व ब्रह्माण्डलाई सृष्टि गर्ने कोही सृष्टिकर्ता छन्, उनले चाहिँ विश्व ब्रह्माण्ड बनाए। अब यो त हाम्रो अधिकांश हिन्दू धर्ममा पनि मान्छ, जैनले मान्दैन फेरि यो कुरा। अनि फेरि अब हिन्दू धर्मैभित्र पनि साङ्ख्य दर्शन, अधिकांश साङ्ख्य दर्शनले मान्दैन यो कुरा, फेरि सृष्टिकर्तालाई मान्दैन, स्वीकारेको छैन। अब फेरि क्रिस्चियनहरूले पनि यही मान्छन् होइन, सृष्टिकर्ता छन्। अब इस्लाम धर्ममा पनि यसले मानिरहेको छ, सृष्टिकर्ता छन्, उसले बनाएको सबै भन्नेहरू छन् होइन। यी सारा कुराहरू चाहिँ भगवानको हेराइमा, बुझ्नु भयो नि के, भगवानको सम्यक मार्गको हेराइमा यिनीहरू सबै चाहिँ शिलव्रत परामर्शमै पर्छ रे होइन। अब त्यसपछि आज मिथ्या दृष्टि रे, पाँचौँ चाहिँ मिथ्या दृष्टि। मिथ्या दृष्टि भनेको उल्टो हेराइ। त्यो भनेको चाहिँ कुशल कर्म गरेर सुख पाइन्छ भन्नेलाई पनि नमान्नु, अकुशल पाप कर्म गरेर दुःख पाइन्छ भन्ने कुरालाई पनि नस्वीकार्नु होइन। त्यस्तो खालको हेराइलाई फेरि मिथ्या दृष्टि भनिन्छ होइन।
बुद्ध धर्मसँग चाहिँ यिनीहरू चाहिँ पवित्र होइन भन्ठान्नु यो पनि मिथ्या दृष्टिमै के भन्छ मिथ्या दृष्टिमै आउँछ। हो यस्तो किसिमले 6वटा क्लेशलाई पनि भाग लाउँदाखेरि 10वटा हुन पुग्छन्, किनकि दृष्टिलाई पनि 5 भागमा लगाएपछि 10वटा हुन पुग्यो नि त। यसलाई 10 संयोजन भाव संसारमा बाँधेर राखिदिने यस्ता बन्धनहरू भए यिनीहरू। यो बन्धनले यति नराम्रोसँग हामी बाँधिदिएका छौँ कि यसको एकै अर्थमा छ भनेर उहाँ अलिकति निराश भए जस्तो पनि त्यहाँ निराश हुनुभएको जस्तो पनि लाग्छ। त्यसरी 49 दिनसम्म कसैले पनि धम्म देशना गर्नु भएन भन्ने कुरो पनि छ हैन। यसरी बाँधिएका हुन्छ हामीहरू, हाम्रा परिवार, हाम्रा छिमेकीहरू हैन। हो त्यस्तो भयो। अब हामीले फ्याक्नुपर्ने अज्ञानताहरू, दर्शन मार्गले फ्याक्नुपर्ने अज्ञानता एक किसिमको हुन्छ, भावना मार्गले फ्याक्नुपर्ने अज्ञानता एक किसिमको हुन्छ र यी दुई किसिमकै अज्ञानताहरू हामीले फ्याक्नुपर्ने। दर्शन मार्ग र भावना मार्गको साधना गरेर फ्याक्नुपर्ने अविद्या अज्ञानताहरू 2 किसिमका छन् रे हैन। त्यसमध्ये अहिले जुन माथि 5 किसिमका मिथ्या दृष्टिहरू हामीले बतायौँ, 5 किसिमका मिथ्या दृष्टि हैन, 5 किसिमका राग, आरिस, अभिमान, अविद्या, विचिकित्सा, यी 5वटा भए। दृष्टिमा पनि 5वटा दृष्टि भए। कुन? सत्काय दृष्टि हैन, सत्काय दृष्टि, अन्तग्रह दृष्टि, दृष्टि परामर्श, शीलव्रत परामर्श, मिथ्या दृष्टि गरेर 5वटा भए। अहिलेको 5वटा, यो 5वटा गरेर कति भयो त 10वटा भयो। यसलाई कहिलेकाहीँ 10 संयोजन पनि भनी गरेका छौँ हैन। यो यिनीहरूलाई चाहिँ दर्शन मार्ग र भावना मार्ग दुवै मिलेर त्याग्नुपर्ने हुन्छ। त्यसैले अब यसको कसले के कति त्याग्नुपर्छ, कुन मार्गले के कति त्याग्नुपर्छ भनेर यसको हिसाब किताब मा बताएको छ। कुन मार्गले के कति अविद्याहरू त्याग्न सक्छ भन्ने कुराहरू आउँछ। यसलाई पनि हामी मोटामोटी बुझ्ने कोसिस गर्नेछौँ। हैन, त्यसमध्ये कुन मार्गले कुन अविद्यालाई, अहिले जुन 10वटा छ नि हैन, दृष्टिसँग सम्बन्धित 5वटा भए, अनि अर्को अविद्यासँग सम्बन्धित के भन्छ, अर्को अविद्यासँग सम्बन्धित 5वटा भए गरेर 10वटा भयो। यी 10वटा अविद्याहरू चाहिँ कुन मार्गले के कति त्याग्छन् त भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। त्यही अनुसार हामीले अभ्यासमा पनि त्यसै गरी जानुपर्ने हुन्छ। तसर्थ अब यहाँ अभिधर्म अनुसार भनियो भने चाहिँ यो 4 आर्य सत्य रे, बुझ्नु भने के आइपछि हामीले भन्ने गरेका छौँ। 4 आर्य सत्य, दुःख सत्य, समुदाय सत्य, निरोध सत्य र मार्ग सत्य। 4 आर्य सत्यलाई हामीले ठिक त्यसको उल्टो धारणा गरेका हुन्छौँ। बुझ्नु भने के, दुःखलाई सुख भनिरहेका हुन्छौँ, अनित्यलाई नित्य भनिरहेका हुन्छौँ, अनात्मालाई आत्मा भनिरहेका हुन्छौँ हैन। दुःखलाई सुख, अनित्यलाई नित्य, अनि अनात्मालाई आत्मा, अपरिवर्तनलाई अनि
परिवर्तन जो फोहोर मैलालाई सफा भनिरहेका हुन्छौँ हामीले हैन। यस्तो किसिमको ठिक हामीसँग त्यो 4 आर्य सत्यको ठिक उल्टो धारणा चाहिँ हामीहरू सामान्य जनमानसहरूसँग अधिकांश यो भइरहेको हुन्छ हैन। त्यो भएपछि अब जब हामीले 4 आर्य सत्यको छर्लङ्गै दर्शन पाउँछौँ, अहिले भने जस्तै दर्शन मार्गले मार्ग प्राप्त हुन्छ, हामी दर्शन मार्गमा पुग्छौँ, पुगिसकेपछि दर्शन मार्गले 4 आर्य सत्यको त छर्लङ्गै नै दर्शन पाउँछ। जब दर्शन मार्गले यो 4 आर्य सत्यलाई दुःखलाई दुःख नै हो भनेर, दुःख समुद्रलाई दुःख समुदाय नै हो भनेर, दुःख अन्तलाई अन्त नै हो भनेर, दुःखलाई अन्त पार्ने बाटोलाई अन्त पार्ने बाटो नै हो भनेर जब दर्शन पाउँछ त्यति बेला अनि त्यसको उल्टो धारणा राख्ने अविद्याहरू पनि तुरुन्तै त्यागिजान्छ, हटिजान्छ हैन, हटिजान्छ। त्यसकारण अब के कति हट्छ त भन्दाखेरि दुःख सत्य रे, दुःख सत्यलाई हामीले उल्टो धारणाले हेर्दाखेरि हैन 10 किसिमका क्लेशहरू त्यहाँ रहेका हुन्छन् रे, 10 किसिमका क्लेशहरू। त्यसलाई भनिन्छ दुःख सत्य। जब हामीले बोध हुन्छ तब हामीले 10 किसिमका क्लेशहरू त्याग्न सक्छौँ। जब हामीलाई दुःख सत्यको कारण, दुःख समुदाय सत्यको सच्चाइ बोध हुन्छ तब समुदाय सत्यले त्याग्नु पर्ने हैन अविद्या 7 वटा छन् रे, क्लेश 7 वटा छन्, हो त्यो त्यागिन्छ अरे। अनि अहिले चाहिँ 10 वटा, यसमा 7 वटा, 2टा हट्यो नि। कुन हट्यो त? अहिलेकै 10 वटाबाट कुन हट्यो त? अहिलेको 10 वटाबाट अनि सत्काय दृष्टि र अन्तग्राह दृष्टि 2टा चाहिँ हटाएर, 2टा सत्काय दृष्टि र सत्काय दृष्टि र अन्तग्राह दृष्टि 2टा, शीलव्रत परामर्श 3टा लाई हटायो। हटाएपछि अनि 7 वटा बाँकी रह्यो, हो त्यो। किनकि सत्काय दृष्टि, अन्तग्राह दृष्टि र शीलव्रत परामर्श यो 3टालाई हटाइसकेपछि 7 वटा भयो नि त, हो यसरी। त्यसकारण दुःख समुदाय र दुःख निरोध सत्य अनि मार्ग सत्यको जब हामीलाई दर्शन हुन्छ, मार्गले जब मार्ग सत्यको दर्शन पाउँछ, त्यसरी दर्शन पाउँदाखेरि अनि शीलव्रत परामर्श र सत्काय दृष्टि र अन्तग्राह दृष्टि 2टाले हटाएर 8 वटालाई यसले त्याग्दछ अरे। अब यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ जब हामीले दर्शन मार्ग प्राप्त भइसकेपछि, दर्शन मार्ग प्राप्त भएपछि हाम्रो मनमा अनादिकालदेखि बस्दै आएको यस्ता किसिमका अज्ञानताहरू चाहिँ हैन, दुःख सत्यलाई बोध भएपछि 10 र अज्ञान हट्यो, दुःख समुदाय सत्यको बोध भएपछि फेरि 7 र अज्ञान हट्यो, फेरि दुःख निरोध सत्यको बोध भएपछि फेरि 7 र अज्ञान हट्यो, फेरि मार्ग सत्यको बोध भएपछि 8 र अज्ञान हट्यो भन्दाखेरि कतिवटा हट्यो त? 10, 7 दुना 14, 20, 10 त्यो 10, 11, 12, 13, 14, 15, 16, 17, फेरि 7 18, 19, 20, 21, 22, 23, 24 र भयो। अब मार्ग सत्यको दर्शन पाएपछि 8 र अविद्या हट्छ।
24वटामा 8 हाल्नुहोस् त 24 25 26 27 28 29 30 31 32 किसिमका अज्ञानहरू चाहिँ 32 किसिमका अज्ञानहरू चाहिँ अनि दर्शन मार्गले जब सच्चाइको दर्शन पाउँछ यिनीहरूलाई तुरुन्तै त्यागिदिन्छ रे हैन। हो यस्तो किसिमले चाहिँ 14 दुन गे जम्मा 32 किसिमका अज्ञानहरू चाहिँ दर्शन मार्गले जब सच्चाइको अब 32 किसिमका अज्ञान भनेर यो भाग लागेको मात्रै हो। छोटकरी भने राग रिस मोह यही नै हो के, राग रिस मोहकै अंशहरू हुन्। अब यिनीहरू विभिन्न भाग लागेको त्यो भनेको मात्रै हो। वास्तवमा राग रिस मोह यिनीहरूकै अंशहरू हुन् हैन। राग रिस मोह लोभ लालच ईर्ष्या डाहाहरू यिनीहरूकै भाग बन्टाएर हुन्। यसको चाहिँ अधिकांश अंशहरू चाहिँ दर्शन मार्गले जब सच्चाइको दर्शन पाउँछ त्यति बेला उसले त्यागिदिन्छ अरे। कहाँको त्रिधातु काम धातु रूप धातु अरूप धातु त्यसमध्ये काम धातु अन्तर्गतमा पर्ने 32 किसिमका अज्ञानताहरू दर्शन मार्गले जब सच्चाइको दर्शन पाउँछ त्यति बेला यसले त्यागिदिन्छ 32 त्याग्छ। त्यस्तै अब रूप धातु र अरूप धातु माथि रूप धातु र अरूप धातुमा फेरि रिस हुँदैन फेरि हैन। रूप धातु र अरूप धातुमा चाहिँ 4 आर्य सत्यमा चाहिँ त्यहाँ रिस हुँदैन। रिस चाहिँ काम धातुमा मात्र हुन्छ। रिसाउने कुरो चाहिँ हाम्रो यहाँ मात्र ब्रह्मलोकमा रिस हुँदैन, अरूप धातुमा रिस हुँदैन। रिसाउने भने चाहिँ हाम्रो काम धातुमा मात्रै हो। त्यसकारण यदि तपाईँले प्रथम ध्यान प्राप्त गरिसक्नु भएको छ भने तपाईँलाई रिस कहिले पनि आउँदैन। रिस यसरी दबिएको हुन्छ, निष्क्रिय रूपमा रहेको हुन्छ रिस। तसर्थ ब्राह्मणलोकहरूमा चाहिँ किन रिस आउँदैन भन्दाखेरि त्यहाँ घात पुर्याउने हानि पुर्याउने तत्त्व हुँदैन। घात र हानि पुर्याउने तत्त्व नभइसकेपछि त्यहाँ रिसाउने कुरो पनि आएन हो त्यो कुरो। त्यसैले माथिल्लो 2 धातु रूप धातु र अरूप धातुमा अनि रिस हुँदैन रे। किन भन्दाखेरि उनीहरू जुन ठाउँमा बसोबास गर्छन् त्यहाँ चाहिँ हानि पुर्याउने तत्त्वहरू त्यहाँ हुँदैनन् हैन। त्यसकारण अब यसरी हिसाब गर्दै लाँदाखेरि अनि 28 मात्रै हुन्छन्। जसरी काम धातुमा त्याग्नु पर्ने 32 हुन्छ, काम धातुले त्याग्नु पर्ने 32 हुन्छ। काम धातुमा रहेको 32 अज्ञानतालाई दर्शन मार्गले त्याग्छ। तर रूप धातुमा चाहिँ रिस नहुने भएकोले 4 किसिमको रिसहरू हटाउनु पर्ने भएको त्यहाँ 28 मात्रै हुन्छन् रे। त्याग्नु पर्ने 28 र अभिधर्म अनुसार त्यो 32 अनि 28 दुईटा हाल्यो भने कति भयो? 28 दुना कति भयो? 28 8 दुना 16 हातमा 1 2 दुना 4 5 56 भयो। 28 दुना कति भयो त? 8 दुना 16 6 हातमा 1 2 दुना 4 5 56 भयो। त्यो 56 मा अहिलेको त्यो 32 त्यहाँ हाल्नुहोस् त। 56 र 32 कति भयो? 56 32 हैन 6 7 8 भइहाल्यो। अनि 3 र 5 5 6 7 हैन 56 र 5 र 6 56 र 32 त्यही त हो नि। 56 र 32 कति हुन्छ त? 88 हैन 5 र 6 56 32 यो 8 भइहाल्यो। 6 7
56 32 5 3 8 गर्दाखेरि कति भयो त 88। त्रिधातुमा रहेको 88 किसिमका अज्ञानतालाई दर्शन मार्गले त्याग्छ। यसरी त्याग्छ कि कहिले पनि नफर्किने गरेर त्यागिदिन्छ। यस अलिकति हिसाब म तपाईँलाई लेखेर पछि कहाँ त्यसमा लेखेरै तपाईँ चार्ट बनाएरै म तपाईँलाई यहाँबाट म पेश गरौँला। त्यसकारण रूप धातु र अरूप धातु पनि दुईटा छन् नि। एउटा चाहिँ ध्यानसँग सम्बन्ध राख्छ, एउटा चाहिँ त्यो ठाउँ र अवस्था नै हुन्छ। ध्यानसँग सम्बन्ध चाहिँ हामी कामा धातुमै रहेर पनि त्यो ध्यान प्राप्त गर्न सकिन्छ यहीँबाटै। त्यो ठाउँमा पुग्न चाहिँ मरेपछि त्यहाँ पुग्ने हो फेरि त्यो होइन। एवं प्रकारले यसरी हिसाब किताब हुन्छ अरे। अब यसको विद्वानहरूको भनाइ फेरि अब यो अलिक फरक पनि होला। जो अहिले हामीले यो बताएको चाहिँ अभिधर्म अनुसार चाहिँ अनि यसरी चाहिँ दर्शन मार्गले होइन 88 किसिमको क्लेशलाई दर्शन पाउन साथ, सत्यको दर्शन पाउन साथ चराम चुरमुरमा त्यसलाई चाहिँ त्यागिहाल्छ। त्यस्तो रहेछ। औ यो भयो। अब यहाँ कुरा आयो, उसो भए अरूप धातुमा शरीर र वचन त्यहाँ छैन, अनि शीलव्रत परामर्शको त्यहाँ दृष्टि कसरी आयो त? शीलव्रत गर्न शरीर चाहियो नि, वचन चाहियो नि होइन। त्यहाँ त शरीर पनि छैन, वचन पनि छैन। अनि त्यहाँ शीलव्रत परामर्शको हिसाब किताब कसरी भयो त भन्दाखेरि शील पालन गर्ने शरीर र वचन नभए तापनि शील पालन गरेर मुक्त हुन्छ भन्ने खालको यो खालको धारणा त्यहाँ रहेको हुन्छ। यो खालको मिथ्या दृष्टि त्यहाँ रहेको हुन्छ। भलै सिधै शील पालन गर्ने शरीर र वचन नभए तापनि शील व्रत होइन सम्यक दृष्टिलाई नअप्नाइकन मात्र शील व्रत पालन गरेरै मुक्ति पाइन्छ भन्ने हिसाबको सोच चाहिँ त्यहाँ पनि रहेको हुन्छ। त्यो हिसाबले भनेको है। हो त्यो भयो। एवं प्रकारले दर्शन मार्गले त्याग्ने जम्मा होइन 88 वटा क्लेशसँग सम्बन्धित कुराहरू चाहिँ त्याग्दो रहेछ दर्शन मार्ग पुगेपछि। कति हल्का हुन्छ हामीलाई हेर्नुहोस् त, कत्रो भारी बोकेको थियौँ हामीले अनादिकालदेखि। त्यो 88 वटा क्लेशको भारी त हामीले बोक्दै आएका हुँ नि त होइन, बोक्दै आएका हुँ नि त। दर्शन मार्ग पाउन साथ हल्का भयो। त्यो 88 वटा क्लेशको भारी बिसाइयो। यसरी बिसाइयो कि कहिले पनि बोक्न नपर्ने गरेर बिसाइएको हुन्छ। त्यस्तो अवस्था हो। दर्शन मार्गमा पुगेपछि साधक साधिकाले त्यो अवस्था प्राप्त गर्छ। अब जब दर्शन मार्गको ज्ञानले ती क्लेशहरू त्याग्छ त भन्यौँ, त्यो ज्ञानले त्यो क्लेश सँगै भेटेर त्याग्छ कि नभेटिकन त्याग्छ त भनेको तात्पर्य तपाईँले बत्ती बालेपछि अँध्यारो हट्यो नि त। त्यो बत्ती बालेको ज्योतिले अँध्यारोलाई कसरी हटायो? पहिला अँध्यारोसँग एकपल्ट भेटेर हटाएको कि नभेटेरै हटाउँछ त? यो कुराहरूको हो कि यो। यसरी बुझ्दाखेरि अब अभिधर्म अनुसार भन्दाखेरि अभिधर्म अनुसार भन्दाखेरि अब अहिलेकै धातराङ्गी निम्बु धातव पङ्जा धातव पुङ्गेर यसो
कसैले भन्छ अहिले उत्पत्ति भइरहेको दर्शन मार्गले त्यसरी त्यागेको भन्नेहरू पनि छन्। कोहीले भन्छ भने भविष्यमा उत्पन्न हुने दर्शन मार्गले अहिलेको क्लेशलाई त्यागेको हुन्छ, अहिलेको क्लेश त्यागिसकेपछि मात्रै भविष्यको दर्शन मार्ग उत्पत्ति हुन्छ भन्नेहरू पनि छन् हैन। जोस् जस होस्, अब त्यो कुरा अब हामी त्यही अवस्थामा पुगेपछि थाहा होला। हामी अहिले यतिसम्म भन्छौँ कि भन्न सकिन्छ कि दर्शन मार्गले 88 किसिमको अज्ञानता क्लेशलाई चाहिँ त्याग्दो रहेछ, जसले हामीलाई अनादि कालदेखि दुःख दिँदै हैन, दुःख दिँदै आइरहेको थियो, त्यसलाई चाहिँ त्याग्दो रहेछ भन्ने कुरा त स्पष्ट भयो नि त। त्यति चाहिँ अहिले हामी त्यति बुझे पनि भइहाल्यो हैन। अब त्यसपछि गएर अब हामीले के बुझौँ त भन्दाखेरि, अब दर्शन मार्ग कस्तो चोलामा उत्पत्ति हुन्छ त? यो 6 लोक छ नि, नर्क, प्रेत, पशु, मनुष्य, असुर, स्वर्ग। यो 6 लोकको चोलामध्ये कुन चाहिँ चोलामा सहज रूपमा सजिलैसँग उत्पत्ति हुन सक्छ भन्ने कुरा आयो नि त। भन्दाखेरि यसमा चाहिँ माथि भने जस्तै गरेर यो पनि मान्छेहरू बस्ने 4वटा महाद्वीपहरू छन्। मान्छेको बसोबास गर्ने ठाउँ चाहिँ यो विश्व ब्रह्माण्डमा 4 ठाउँ छन् हैन। पूर्व विदेह, दक्षिण जम्बुद्वीप, पश्चिम अपरगोतनीय, उत्तर कुरुद्वीप अरे स्यारोलिफापो, फ्लो जम्बुलिङ, नु भालङ झ्याङ डामिङ, यी 4वटा महाद्वीपमा र 8वटा उपद्वीप, एउटा मात्रै राक्षसी बस्छ भन्छन् हैन, बाँकी 7वटामा यहाँ चाहिँ मान्छेहरू बस्छन् रे। मान्छे बस्ने योग्य ठाउँहरू हो रे। त्यसमा कुरुद्वीपमा चाहिँ दर्शन मार्ग पैदा हुन गाह्रो छ रे, किनकि त्यहाँ चाहिँ 1000 वर्षको आयु पक्का हुन्छ रे, अकाल मृत्यु हुँदैन रे। अकाल मृत्यु नभइसकेपछि त्यहाँ वैराग जाग्नु पनि गाह्रो छ रे। जब वैराग जाग्दैन तब त्यहाँबाट उम्किने खालको सोच पनि आउँदैन नि त। त्यसैले बाँकी 3 द्वीपमा भएको मनुष्यहरूमा चाहिँ दर्शन मार्ग पैदा हुन सक्छ। त्यसमध्ये पनि जम्बुद्वीप, अहिले हामी रहेको जम्बुद्वीप, जम्बुद्वीपमा जन्मेका मान्छेको चोलामा चाहिँ दर्शन मार्ग पैदा हुन एकदमै सजिलो हुन्छ अरे अरूको तुलनामा। जम्बुद्वीपमै भए तापनि फेरि नपुंसक चोलामा अलिक गाह्रै हुन्छ, तर पुरुष लिङ्ग र स्त्री लिङ्ग पूर्ण भएको व्यक्तिमा नै दर्शन मार्ग पैदा हुन सजिलो हुन्छ भनेछ हैन। र काम धातु अन्तर्गत पर्ने केही देवलोकमा पनि, देवताको चोलामा पनि दर्शन मार्ग पैदा हुन सक्छ हैन। हो त्यो भयो। नर्क, प्रेत, पशुलाई अधोगति भनिन्छ, दुर्गति। नर्क, प्रेत, पशुलोकमा दर्शन मार्ग पैदा हुन सक्दैन, किनकि त्यहाँ अत्याधिक पीडाले पीडित भएर बस्नुपर्ने भएकोले, अत्याधिक पीडाले एकछिन पनि फुर्सद नदिने भएकोले, अनि नर्क, प्रेत, पशुलोकमा दर्शन मार्ग पैदा हुन सम्भवै छैन रे, त्यो सक्दैन। त्यहाँ चाहिँ कर्मको छेकावट अत्याधिक हुन्छ, कर्मको छेकावट। अब हेर्नुहोस् है, फेरि भगवानको मार्गमा यो मान्छेको चोलाहरू, अब अन्य चोलाहरूलाई चाहिँ हैन 2 भागमा बाँडेको छ। 2 किसिमका फल, 2 किसिमका भूमि रे। एउटा चाहिँ आफूले गरेको कर्मको फल मात्रै भोगेर बस्ने ठाउँ हुन्छ, एउटा चाहिँ कर्मको फल पनि भोग्ने र नयाँ कर्म पनि गर्न सक्ने भन्ने ठाउँ छ। त्यसमध्ये अब नर्क, प्रेत, पशु र माथिको लोकहरू चाहिँ यिनीहरूले चाहिँ नयाँ कर्मको सृजना गर्न सक्दैनन्। पहिला जुनीमा गरेको कर्मको फल मात्रै भोगेर बस्ने हो। उनीहरूले त्यहाँ पाप कामहरू पनि त्यति गर्न सक्दैनन्, पुण्य काम त झनै गर्नै सक्दैनन्। त्यसकारण पहिला गरेको कर्मको फल जे जति छ त्यो मात्रै भोगेर बस्ने ठाउँ हो। त्यसलाई चाहिँ के भनिन्छ? नाम्मिनकी सपा रे हैन, विपाक मात्रै, कर्म फल मात्रै भोगेर बस्ने ठाउँ हो त्यो। त्यो ठाउँमा जन्म लिएर नयाँ सृजना
कर्मको विकास, जीवनको विकास गरेर नयाँ रूप दिन त्यहाँबाट सकिन्न रे। अब यो जम्बूद्वीप जहाँ अहिले हामी छौँ नि, यसलाई चाहिँ लेकी सापा रे। लेकी सापा भनेपछि कर्मभूमि हो रे। यहाँ चाहिँ नयाँ नयाँ कर्मको सृजना गर्न सकिन्छ। यहाँ पाप कर्म पनि नयाँ सृजना गर्न सकिन्छ, कुशल राम्रो कर्मको पनि नयाँ सकिन्छ। त्यसैले यो चाहिँ कर्म थलो रे। त्यसकारण यो ठाउँमा नै बुद्धहरू जन्मिने हो, अरू ठाउँमा बुद्धहरू जन्मेर काम छैन। त्यसकारण यो ठाउँमा नै कर्मको चाहिँ सृजना गर्न सक्ने स्थान भएकोले यो ठाउँलाई चाहिँ के भन्यो? लेकी सापा, कर्म थलो भन्यो होइन। त्यसैले दर्शन मार्ग पनि यो ठाउँमा चाहिँ पैदा हुन सजिलो हुन्छ। एवं प्रकारले अब कर्म आवरण, कर्मको छेकावटले गर्दाखेरि त्यहाँ दर्शन मार्ग अथवा होइन, अब यो के अरे यो प्रयोग मार्ग, दर्शन मार्ग पैदा हुने अवसरै दिँदैन। त्यहाँ कर्मको छेकावट। सानो उदाहरण, अहिले तपाईँको हात ब्लेडले काटिदियो भने तपाईँ ध्यान गर्न सक्नुहुन्छ त? कति गाह्रो हुन्छ त्यो दुःख, त्यो पीडाले चाहिँ ध्यान गर्न गाह्रो हुन्छ नि। जब तपाईँ जोडसँग तपाईँलाई रोगले च्याप्यो, तपाईँ सिकिस्ते बिरामी हुनुभएको बेलामा तपाईँले ध्यान गर्न सक्नुहुन्छ त? अभ्यास साधन गर्न सक्नुहुन्न। त्यहाँ कर्मले च्यापिदियो, कर्मको बोझले छेकिदियो। त्यस्तै नर्क प्रेत पशुहरूमा पनि कर्मको वेगले, कर्मको त्यो छेकावटले नराम्रोसँग छेकिदिएको हुन्छ र उसले नयाँ कर्मको सृजना गर्न सक्दैन अरे होइन। मान्छेकै चोलामा पनि यदि तपाईँले महापञ्चपाप गर्नुभएको छ भने पनि तपाईँमा दर्शन मार्ग पैदा गर्नलाई त्यो कर्मले छेकिदिन्छ। महापञ्चपाप, बाउ हत्या गरेको, आफूलाई जन्म दिने बाउ हत्या गरेको, आफूलाई जन्म दिने आमा हत्या गरेको, संसारबाट मुक्त भइसकेको अरहतको हत्या गरेको, भगवान्लाई बुद्धलाई चाहिँ मार्ने मनसायले उहाँलाई चोट पुर्याएर खुन बगाएको। अन्त बुद्धलाई त कसरी मार्न सक्दैन, तर चोट पुर्याएर खुन बगाएको र सङ्घभेद गरेको जस्ता यस्ता जघन्य महापञ्च गरेको छ भने त्यो चोलामा पनि दर्शन मार्गमा पुग्नलाई धेरै गाह्रो हुन्छ। कर्मले नराम्रोसँग त्यहाँ छेकिदिएको हुन्छ। त्यस्तो हुन्छ, कर्मको बल पनि त्यस्तो हुँदो रहेछ। एवं प्रकारले अनि अब फेरि माथि ब्रह्मलोक रूप धातु रे। ब्रह्मलोकमा फेरि त्योभन्दा माथि निराकार छ। फेरि अरूप धातुमा पनि रूप धातुको चाहिँ चौथो भूमिमा, चौथो ध्यान भूमि भन्छौँ नि, रूप धातुको चौथो ध्यान भूमि र अनि अरूप धातुको चारवटा ध्यान भूमि। तिनीहरूमा फेरि सुख वेदना पनि हुँदैन, दुःख वेदना त हुँदैन, त्यहाँ सुख वेदना पनि हुँदैन। त्यहाँ आउने संवेदनाहरूले उपेक्षा पनि ताङ्युम कि छोरोवा, उपेक्षा वेदना, नसुख न दुःख, थाहै नपर्ने खालको त्यस्तो किसिमको वेदना मात्रै हुन्छ त्यहाँ होइन। त्यसलाई भनिन्छ उपेक्षा वेदना। त्यो भएकोले उनीहरूमा चाहिँ भाव संसारदेखि दिक्क लाग्ने, भाव संसारदेखि अलिकति उम्किन पर्यो है भन्ने खालको एउटा वैराग जाग्ने खालको कुरै आउँदैन। त्यहाँ नआएकोले उनीहरूमा प्रयोग मार्ग, दर्शन मार्ग भन्ने उत्पत्ति हुन सक्दैन। प्रयोग मार्ग, दर्शन मार्ग उत्पन्न हुनलाई त यो भाव संसारलाई छोड्छु, यहाँ खतरा छ, यहाँ दर्दनाक छ भन्ने एउटा सोच आउनु पऱ्यो नि, तब नै यहाँबाट हामी छोड्नलाई हामीले बाटो खोज्छौँ नि त होइन। यहीँ ठिकै, यहीँ सबै राम्रो छ भन्ने खालको सोच आयो भने त त्यो ठाउँलाई छोड्न हामी सक्दैनौँ। कुरो बुझ्नुभयो? त्यसैले यो त्याग चित्त, वैराग त्याग चित्त आएन भने त्यो ठाउँलाई हामी छोड्न सक्दैनौँ। त्यो ठाउँलाई हामीले तब छोड्न सक्छौँ जब त्यहाँ खतरा छ, दर्दनाक छ भन्ने कुरालाई बोध भएपछि मात्रै त्यो विषयलाई हामी छोड्न सक्छौँ। त्यो विषयप्रति आएको आसक्तिलाई हामी त्याग्न सक्छौँ। त्यसैले नर्क प्रेत पशुमा पनि यो खालको त्याग आउने चान्सै छैन। माथि ब्रह्मलोक र निराकारतिर पनि जहाँ उपेक्षा वेदना भएको ठाउँहरू छ, ठाउँ अथवा अवस्थाहरू छन्,
त्यहाँ पनि यो किसिमको त्याग चित्त नहुने भएकोले त्यो चोलामा चाहिँ दर्शन मार्ग पैदा हुन सक्दैन रे, हैन। त्यस्तै अब कतिपय यस्तो आइरहेको हुन्छ कि सकृतागामी, अनागामी, हैन, श्रोतापन्न, सकृतागामी, अनागामीहरू चाहिँ काम धातुमा साधनाको प्रारम्भ गरेर, हैन, सुरुवात गरेर अनि श्रोतापन्न अनि सकृतागामी, अनागामीहरू लाभ गर्नेहरू छन्। भन्नुको तात्पर्य के त भन्दाखेरि अनि माथिल्लो धातुमा गएर सकृतागामी, अनागामीहरू त्यहाँ पनि पाइन्छ नि त भन्दाखेरि त्यहाँ पाए तापनि सुरुवात चाहिँ यहाँ काम धातुबाटै हुनुपर्छ। त्यो पाउनुको साधनाको सुरुवात चाहिँ यहीँबाट भएको हुनुपर्छ। यहाँको सुरुवात नभइकन त्यहीँ गरेर भक्कस सुरु गरेर जाने भन्ने कुरा चाहिँ हुँदैन। सुरुवात श्रोतापन्न प्राप्त हुने सुरुवात यहाँबाटै हुन्छ अनि पुरा हुन्छ। पुरा चाहिँ त्यहाँ गएर गर्न सकिन्छ, तर सुरुवात त्यहाँबाट गरेर चाहिँ त्यो सकिँदैन रे। त्यस कारण यो जम्बुद्वीप चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ। मान्छेको चोला चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ। भगवान्ले चाहिँ देवताको चोला भन्दा पनि मान्छेको चोला चाहिँ ठुलो हो भनेर यतिकै भनेको होइन रहेछ नि त कुराहरू। त्यस कारण मान्छेको चोला चाहिँ यो चाहिँ देवताको चोला भन्दा पनि श्रेष्ठ छ अरे भगवान्ले घोषणा गर्नुभएको, हैन। अहिले हामीले पाएको मान्छेको चोला यो लर तर होइन। हामीले यसलाई झिनामिना यसो यसलाई चाहिँ होइन एउटा सानो काममै सबै जिन्दगी खर्चेर हामीले टुङ्ग्याउने हाम्रो त्यो अज्ञानताले गरेर मात्रै गरेको हो। वास्तवमै यो मान्छेको चोला त यसले त धेरै काम गर्न सक्यो अरे। बुद्धसम्म हुन सक्दो रहेछ नि त यही चोलाबाट। बुद्ध तसम्म पुर्याउन सक्ने काम गर्छ नि त यो चोलाले। त्यस्तो चाहिँ ठुलो चोला छ। त्यस हामीले मान्छेको चोला कदर गर्नुपर्छ। यो देवताले पनि पाएको हुँदैन यो, तर मान्छेले यो कुरा नबुझेर मरेपछि सुख पाउला कि भन्ने आशा राखेर आत्महत्या गर्छन्। यो चोलादेखि दिक्क लागेर वाक्क लागेर मरेपछि बरु सुख पाइएला कि भन्ने एउटा तृष्णा जाग्छ। मरेपछि समाधान होला कि भन्ने एउटा चाहिँ तृष्णा जाग्छ। त्यो तृष्णाले गरेर व्यक्तिहरू के गर्छन् त आत्महत्या गर्छन्। आत्महत्या गर्ने मेन कारण के हो त यो जुनीको दुःखदेखि खप्न नसकेर मरेपछि यो यस्ता दुःखबाट छुटकारा पाइएला नि भन्ने सोच आउँछ। समाधान उसले त्यो देख्छ, हैन। मृत्यु नै समाधान हो भने ठान्दछ, तर उसले यो जान्दैन कि मरेपछि अहिले गरेका कर्महरू कसरी पछि लाएर आउँछन् भन्ने कुरा उसले जान्दैन। यो कुरा फेरि यो कुरा उसले जान्दैन। त्यसकारण सारा समस्याको समाधान मृत्यु हो भनेर सोच्ने व्यक्तिहरूले अनि आत्महत्या गर्न विवश हुन्छ। वास्तविक त त्यो होइन, किनकि त्यो मृत्यु नै जन्मको कारण हो फेरि। त्यसकारण निर्वाण र परिनिर्वाण र मृत्युमा के फरक छ त? फरक यही हो। भगवानको अरहतहरूको आर्य बुद्धिस्टहरूको देहान्तलाई हामीले के भन्छौँ? परिनिर्वाण भन्छौँ। त्यो भनेको मतलब त्यो देहान्त चाहिँ त्यो मरण चाहिँ मृत्युको त्यो मरण चाहिँ जन्मको कारण बन्दैन अरे। त्यो मरणले त्यो मृत्युले त्यो मरणले त्यो देहान्तले जन्मनमा धकेली दिँदैन अरे। त्यसलाई भनिन्छ के त? परिनिर्वाण। र अन्य व्यक्तिहरूको जति पनि मृत्यु छ, देहान्त छ, त्यसलाई मृत्यु भन्छ अरे। किनकि त्यो मृत्युले चाहिँ जन्ममा धकेलिदिन्छ। यति फरक रहेछ। त्यस कारण अहिले हामीले आत्महत्या गर्ने भनेको त्यो चाहिँ जघन्य अपराध मानिन्छ। यत्रो चाहिँ देवताले पनि पाउन नसकेको मानव चोला पाएर सही ढङ्गसँग चाहिँ यसलाई सदुपयोग गर्न नसकेर मनले हरेस खाएर एउटा संयमितद्वारा सम्हाल्न नसकेर मृत्यु नै समाधान हो भन्ने कुरामा जोड दिएर अनि व्यक्तिहरूले आत्महत्या गर्छन्। त्यो एकदमै थर्ड क्लासको सोच हो। यो तल्लो क्लासको सोच हो। यो बुझ्नुभयो नि के? त्यसैले हामी
बाँच्यौँ उति हामीले धर्म अभ्यास गर्न साधना गर्नलाई सफलता हासिल गर्नुपर्छ। यसलाई बचाउनु जरुरी छ। भगवानको मार्गमा त यतिसम्म भनेको छ कि तिमीले बिरामी भेट्न जाँदाखेरि, हामी घरमा हस्पिटलमा बिरामी भेट्न जान्छौँ नि, तिमी बिरामी भेट्न जाँदाखेरि बिरामीको छेउमा बसेर उसको मनले हरेस खाने कुरा के पनि नगर है भन्नुभएको छ। उसलाई त हामीले हौसला दिनुपर्छ, तिमी अझै बाँच्छौ, तिमीले गर्नुपर्ने धेरै काम बाँकी छ, यस्तो मान्छे चलाई फेरि पाइँदैन, तिमी अझै बाँच्नुपर्छ भनेर उसलाई त ढाडस दिनुपर्छ, बचाउने तर्फ नै जोड दिनुपर्छ। नत्र भने तिमीले उसको छेउमा गरे, तिमीले त धेरै धर्म गर्यौ, अब तिमी यसरी बच्न जरुरी छैन, तिमी पुग्लुकै मऱ्यो भने तिमी त वैकुण्ठमा पुग्छौ, स्वर्गमा पुग्लाऊ, सुखावतीमा पुग्लाऊ भनी खालका कुरा सुनाएर उसको चाहिँ मृत्युमा जानेतर्फ बढी जोड दिएर यस्ता कुरा सुनाएर त्यो मान्छे पुग्लुकै मऱ्यो भने तपाईँले त्यो मान्छे मारेको दोष तपाईँमा लाग्छ, मान्छे हत्या गरेको लाग्न सक्छ अरे। यदि तपाईँ भिक्षुनी हो भने तपाईँको शिल धरिपुरी जान, शिल पुरै भाँचिन सक्छ। हत्याको चाहिँ जुन के अरे पराजिक भन्छौँ हामीले, मान्छे मारेको पछि कुनै भिक्षुनीले मान्छे मार्यो भने उसको शिल पुरै जान्छ, हो त्यस्तोसम्म हुनसक्छ। त्यस कारण भगवानले सचेत गराउनु भएको छ कि जब हामी बिरामी भेट्न जान्छौँ उसको मानसिकलाई हामीले के गर्नुपर्छ त, हौसला दिनुपर्छ, अझै जीवित रहने। उहाँले अझै केही साधना अभ्यास गर्नु बाँकी छ, त्यो गर्नुपर्छ। यो मान्छे चला फेरि पाउँदैन, फेरि एकपल्ट मरेपछि सकिन्छ भने फेरि मान्छे चला पाउनु धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसकारण अहिले पाएको मान्छेको चलालाई हामीले कदर गर्नुपर्छ, यसलाई कदर गर्नुपर्छ, यसलाई न कि घृणा, न कि पश्चाताप, यसलाई हामीले कदर गर्नुपर्छ। अहिले हामी सुन्छौँ नि, अब यस्तो महामारी आइरहेछ, कोरोनाको चाहिँ महामारी रोग आइरहेछ, यसले धनीले पनि छोडेको छैन, गरिबले पनि छोडेको छैन। सबभन्दा बढी त अब शारीरिक पीडा त अब गरिबलाई दिएको छ। यसले के खाने, कहाँ बस्ने, के लाउने, बालबच्चा कसरी हुर्काउने, एकदमै गाह्रो परिस्थिति छ। यसले गर्दाखेरि कतिपय अब आत्महत्या गरे भन्ने पनि यहाँ सुन्न आइरहेको छ। तर यो गाह्रो परिस्थिति र एउटा पशुलोकको गाह्रो परिस्थिति हेर्ने हो भने त त्यति गाह्रो होइन नि त। कुकुर खाने ठाउँ पनि छ नि, कुकुर मारेर खाने ठाउँ पनि छ नि, त्यहाँका मान्छेहरूले त्यो जिउँदो कुकुरलाई खम्बामा बाँध्छ, मुखमा सुरो हालेर मुख गराउँछ, पक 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 उम्लिएको पानी मुखमा खुवाइन्छ। त्यो हेरेर त हामीलाई गाह्रो छैन नि त, त्यो परिस्थिति हेरेर हामीलाई गाह्रो छैन नि त। राँगा भैँसीहरू तराईबाट ट्रकमा हालेर त्यो राँगाको नाकमा चाहिँ पाल पारेर डोरीले चाहिँ माथि झुन्याइदिएको हुन्छ, पुच्छरलाई चाहिँ डोरीले माथि बाँधिदिएको हुन्छ, 4 खुट्टा तल टेक्ला नटेक्ला ढङ्गले चाहिँ टिकाएको हुन्छ। त्यो पनि त्यहाँ चाहिँ हुलसँग चाहिँ एउटा त्यहाँ पसाइदिएको हुन्छ होइन, कयौँ 100 किलोमिटरसम्म त्यो आउनु पनि हुन्छ। हामी यो काठमाडौँ भ्यालीको माइक्रो बसमा हिँड्दाखेरि अलिकति चाहिँ हामीलाई त्यहाँ भिडभाड भयो भने हामी खुट्टा उभिन कति गाह्रो हुन्छ, हामीलाई कति थकित हुन्छ। अहिले उता सरन भनेर मान्छे जबरजस्त सारेर सिटको सानो छेउ लिएर हामी बस्न विवश हुन्छौँ। भने ती राँगा भैँसी त्यसरी आउँदाखेरि उसको हालत के होला, मेरो आँखाले देखेको छु। त्यो हरेक राँगा भैँसी आँखाबाट तर आँसु नझरेको भने कसै पनि छैन, त्यहाँ सबैको आँसु झरेको छ। यहाँ ल्याएर टेकु भन्ने ठाउँमा त उतारिन्छ, उत्रन साथ ट्रकबाट उत्रन साथ थच्छ कि तल खुर्लुकी तल चाहिँ ढल्छ, ऊ त्यस्तो अवस्था हुन्छ। त्यो हेरेर त हामीले त्यति गाह्रो छैन नि त। अहिले त्यो परिस्थिति हेरेर गाह्रो छ, परिस्थिति गाह्रो छ, तर आत्महत्या नै गर्नुपर्ने भन्ने त छैन नि त। ती राँगाहरू आफू पनि मरौँ भने पनि आफै मर्न पनि सक्दैन तिनीहरू होइन। फेरि त्यहाँ ढल्न पाएको छैन, तुरुन्तै चाहिँ मार्नेहरूले लिएर आएर लान्छन्, जिउ हुँदै छाला तारिदिन्छन्। त्यस्तो हिसाबले त मान्छेको पीडा त कमै छ नि, आत्महत्या गरिहाल्नुपर्ने जस्तो त हामीलाई लाग्दैन। त्यसकारण
आत्महत्या गर्नु चाहिँ अविद्या अज्ञानताले सारा समस्याको समाधान मृत्यु नै हो भनेर जब उसले देख्छ तब उसले चाहिँ आत्महत्या गर्छ। तर समस्याको त्यो होइन। तपाईँ यो संसारले बनाएको कानुनबाट चाहिँ आत्महत्या गरेपछि तपाईँ मुक्त होला। तर धम्म कानुन, धम्मको चाहिँ जुन अनुशासन छ, प्रकृतिको जुन एउटा नियम छ, त्योबाट तपाईँ मुक्त हुँदैन। एकपल्ट आत्महत्या गरेको बदला तपाईँले 500 जुनीसम्म आत्महत्या गरेर चुकाउनु पर्छ रे। त्यसकारण हामीले बेलैमा बुद्धि पुर्याएर हामीले एक आपसमा सम्झाउनु पर्छ, बुझाउनु पर्छ। आत्महत्या समाधान होइन। हैन, मान्छेको चोला पाएपछि उसले चाहेमा जे पनि गर्न सक्छ। यस्तो दिमाग छ मान्छेमा, पशु जस्तो छैन नि त। उसले केही न केही गरेर चाहिँ जीविका चलाउनु, अलिकति दिमाग चाहियो नि त, अलिकति अक्ल चाहियो हैन। त्यसो भएकोले भगवानको मार्गमा आत्महत्यालाई राम्रो मानिँदैन, त्यो जघन्य अपराध नै मानेको छ। यति भन्दै आजको प्रवचनमा यहाँ टुङ्ग्याउँछु। जति पनि अहिले नेपालमा बाढी पहिरो आएर धनजनको क्षति भएको छ, कतिको ज्यान गइसक्यो, कतिको लासै भेटेको छैन, एकदमै नराम्रो अवस्था भइरहेको छ। अब उहाँ सबैको लागि चाहिँ हैन राम्रो होस्। अब जति पनि मृत्यु भयो उनीहरूको चाहिँ भावी चोला राम्रो होस्। र जति व्यक्तिहरूको जुन यो अवस्था छ, जो चाहिँ घाइतेहरू छन्, उनीहरूको शीघ्र स्वास्थ्य लाभ होस् र हामीले पनि केही सक्यो भने केही मद्दत गर्न सकौँ भन्ने हिसाबले अहिले हामीले यो गरेको यो सारा यो अध्ययन अध्यापन र जुन हामीले ज्ञान सुनेर प्राप्त पुण्यलाई पनि उनीहरूको नाममा समर्पित भएर त्यहाँ पुण्य परिणाम गरौँ। सोनम दि थम्जे सिबाङे थम्ने ङेबे दाना फम्जे ने केगा नाजी बलो ठुबाई सिपे छोलेन्डो वान्डो वराइसो।